के हो त भन्ने कुरामा सुन्नेछौँ र यसै उहाँको प्रस्तुतिलाई टिप्पणी गर्नको निमित्त आज हामीले टिप्पणी गर्नको निमित्त त्रिभुवन विश्वविद्यालय केन्द्र पुस्तकालयका पूर्व प्रमुख इन्द्रप्रसाद अधिकारीजीलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यी महत्त्वपूर्ण पदहरूमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएका दुई व्यक्तित्वहरूको कुराबाट आज हामीले धेरै कुरा सिक्ने आशा गरेका छौँ र यही सन्दर्भमा यही दौरानमा कार्यक्रमलाई अगाडि बढाउने क्रम हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्र विभाग पुस्तकालय केन्द्र विभागका भीम सरलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निमित्त मैले आग्रह गर्छु र कार्यक्रम अगाडि बढाउने अनुमति पनि मागेसँगै। भीम सर। तपाईँलाई नमस्ते। लीला म्यामले भनिहाल्नुभयो भोला सरको बारे। भोला सरको बारे भन्दा त एक भन्दा पनि पुग्दैन होला, तर हामी अब उहाँको हामी बखान नगरौँ। उहाँ आफै के कस्तो काम गरी आउनुभयो, के कसरी डेभलप गर्नुभयो आजको दिनसम्म भन्ने हामी सुन। भोला सर प्लिज present yourself. आजको सभापति महोदय र सर्वप्रथम म नयाँ वर्ष 2021 को शुभकामना दिन चाहन्छु सबै साथीहरूलाई। यो कोरोनाको कहरमा पनि यो पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागले जुन अर्गनाइज गर्यो र मलाई मौका दिनुभयो यो पुस्तकालयमा नेतृत्वको महत्त्वको विषयमा जुन बोल्न एउटा मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर लीला न्यायजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आजको टिप्पणीकार हुनुहुन्छ हाम्रो इन्द्रप्रसाद अधिकारी। उहाँ बाल साहित्य लेखक पनि हो। पुस्तकालय विज्ञानको विषयमा त अब धेरैलाई थाहा छ, बोल्नु परेन। उहाँ नेपाल पुस्तकालय सङ्घको अध्यक्ष पनि हो अहिलेको र निर्वदामान त्रिवी केन्द्रीय पुस्तकालयको छ। आज उहाँका टिप्पणीकार हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मैले सुरुमा भन्नु पर्दाखेरि यो जुन लिडरसिपको कुराहरू गर्दाखेरि म चाहिँ यो पुस्तकालय लिडरसिपको विषयमा, उद्देश्यको विषयमा, यसको चाहिँ कामहरू कर्तव्यहरू के हो यो विषयमा चाहिँ म बोल्न गइरहेको छैन। यो विषय चाहिँ विशेषज्ञहरूको काम हो। तर मैले आफूले जुन 40 वर्ष लाइब्रेरी प्रोफेसनमा मैले काम गरिरहेको छु, अहिले पनि काम गरिरहेको छु, त्यसको अनुभव सेयर गर्छु। साथसाथै दिल्ली यो चाहिँ बिल गेट्स फाउन्डेसनको आइनेलीको जुन मेम्बर बन्ने मौका पाएँ मैले 3 वर्षको, त्यसमा यो लिडरसिपले यो नेतृत्वमा के चिजहरूको आवश्यक पर्छ, के गुणहरूको आवश्यकता पर्छ भन्ने यो झन्डै 3 वर्षको दौरानमा मैले एउटा कोर्स पनि गरेको थिएँ, अनलाइन कोर्स गरेको थिएँ। त्यसको विषयमा बसेर मात्रै म बोल्छु र मेरो आफ्नो अनुभवलाई लिएर मात्र। सुनिन्छ होइन सबैले? स्वर ठिक छ? हेलो, सुनिन्छ भोला सर? ठीक छ भोला सर। अब सर्वप्रथम मेरो बाल्यकालको कुरा गर्छु। म चाहिँ रामेछाप जिल्लाको चिसापानी, हाल चाहिँ मन्थली नगरपालिका भन्छ, वडा नम्बर 8 मा म जन्मेको हुँ र म पनि एउटा मध्यम वर्गीय परिवारको हुँ र मेरो बुबा बाजेहरू चाहिँ कृषि व्यवसायमै हुनुहुन्थ्यो उहाँहरू। तर हामीलाई खाना लाउनुको चाहिँ दुःख थिएन, खाना लाउनुको चाहिँ हामीलाई कुनै पनि चाहिँ दुःख थिएन। त्यसपछि मेरो शिक्षाको कुरा गर्दाखेरि मेरो आमा पनि शिक्षित नै हुनुहुन्थ्यो। त्यतिखेर पनि मेरो आमा जुन मेरो चाहिँ आमाको माइत चाहिँ दोलखा हो, दोलखाबाट चिसापानीमा आउँदाखेरि उहाँ शिक्षित हुनुहुन्थ्यो र हामी 3-4 जना छोराछोरी जन्मेपछि उहाँले हामीलाई घरमा पनि पढाउनुहुन्थ्यो र उहाँ मजासँग चाहिँ यो स्वस्थानी भन्ने लोभले यो पठन सिकेको रे, यो पढ्न सिकेको रे उहाँले चाहिँ भनेर अनि उहाँले हामीले सिकाउनुहुन्थ्यो। र चिसापानीमा त्यतिखेर हामी जन्मदाखेरि म 2009 सालमा जन्मेको हो, धेरै तपाईँहरूभन्दा धेरै सिनियर छु। हामी भाषा पाठशालामा पढ्थ्यौँ र हाम्रो मोती प्रसाद पण्डित भन्ने एउटा गुरु हुनुहुन्थ्यो। हामीलाई सबभन्दा पहिला मैले कण्ठ पारेको भनेको सरस्वती माया दृष्टा बिना पुस्तक धारणम, यो चाहिँ हामीलाई पढाएको थियो सुरुमा। मैले घरमा पनि पढ्थेँ
र भाषा पाठशाला पनि। र भाषा पाठशालापछि यो भीमेश्वर प्राथमिक विद्यालय खुल्यो। त्यसपछि कक्षा 1 मा भर्ना भएर पढ्न थालेँ मैले र यो 5 कक्षासम्मको थियो। र त्यतिखेर यो 2016 सालतिरको कुरा हो। यो भीमेश्वर पुस्तकालय भन्ने हाम्रो दाइहरूले खोल्नु भएको थियो। त्यो भीमेश्वर पुस्तकालयमा म जान्थेँ र त्यहाँ प्रशस्त नेपाली किताबहरू पाइन्थ्यो। र मलाई एकदमै मनपर्ने किताब चाहिँ मुना मदन थियो। मलाई मुना मदनको धेरै यो चाहिँ विशेष गरी यो हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नो खाएको देश आनन्दी मनले यो एकदमै मनपर्ने। सायद त्यसैले होला यो पैसा कमाउनेतिर जाँदै गइएन। यसैमा मैले रमाउन थालेँ। त्यसपछि मेरो दाइले मलाई यो 3 क्लाससम्म कि 4 क्लाससम्म मात्रै पढाएको थिएँ मैले त्यहाँ। अनि एकैचोटि काठमाडौँमा पढ्न भनेर जुद्धोदै पब्लिक हाई स्कुलमा भर्ना गरिदिनु भयो 7 मा। त्यो 2-3 वर्षको ग्याप चाहिँ भयो त्यहाँ यो पढाइमा। एकैचोटि 7 मा भर्ना गर्यो। मैले 7 देखि 8 सम्म त्यहाँ पढेँ। फेरि 9 र 10 चाहिँ यो गौरी शङ्कर हाई स्कुल रामेछापमा चाहिँ पढ्न पुगेँ। त्यतिखेर नवराज सुवेदी मन्त्री हुनुहुन्थ्यो र रामेछापमा हाई स्कुल खोल्या हुनाले किन काठमाडौँमा तिमीलाई पढ्न राख्ने, तिमी आऊ त्यहीँ भनेपछि मेरो दाइले मलाई गौरी शङ्कर हाई स्कुल रामेछापमा चाहिँ भर्ना गरिदिनु भयो। र त्यसपछि त्यहाँबाट 10 मैले 3rd डिभिजनमा पास गरेको हुँ 2026 सालतिर। र त्यसपछि मैले आइए 2-3 वर्ष ग्याप भयो। आइए प्राइभेट दिन मैले काठमाडौँ आएँ। 2चोटि फेल भएँ म आइए प्राइभेटमा, किनकि मेरो अलिकति यो अङ्ग्रेजीको चाहिँ जग बसेन। त्यसले गर्दाखेरि यो सबै विषय पास हुने, अङ्ग्रेजीमा फेल हुने। र तेस्रो चोटिमा मैले पास गरेँ र बिए त्रिचन्द्र कलेजमा भर्ना भएँ यो आर्ट्समा, यो एन्सियन्ट हिस्ट्री एन्ड कल्चरमा। तर त्यसमा चाहिँ मैले निकै नै राम्रो भयो मेरो। अनि त्यसपछि त्यसमा त्रिचन्द्र कलेजबाट मैले बिए पास गरिसकेपछि त्यतिखेर मैले उसमा काम गर्थेँ, के भन्छ यो शङ्करदेव क्याम्पसमा। शङ्करदेव क्याम्पसमा काम गर्दा गर्दै त्यहाँ चाहिँ यो पुस्तकालय विज्ञानको एउटा छात्रवृत्ति आयो। त्यसमा जाने हो कि भनेपछि म ल हुन्छ भनेर मैले पुस्तकालय विज्ञानको छात्रवृत्तिमा मैसूर युनिभर्सिटी गएँ। नेपाली जम्मा 5 जना हामी गएको थियौँ। निरु विष्ट भन्ने एकजना केटी हुनुहुन्थ्यो, निरु विष्ट भयो, अनि वैकुण्ठ, उहाँहरू थिए। हामी यो मैसूर युनिभर्सिटीमा जम्मा 5 जना गएकोमा 2 जना पास भयो, 3 जना फेल भयो। पछि हरिहर भन्ने बागलुकमा थियो, पछि गएर उहाँले पास गर्नुभयो र 2nd डिभिजनमा मैले पास गरेँ। र काठमाडौँ फर्केपछि मैले स्नातकोत्तर गरेँ। मैले यो प्राचीन इतिहास तथा संस्कृतिमा एन्सियन्ट हिस्ट्री एन्ड कल्चरमा मैले स्नातकोत्तर गरेँ। यो पनि प्राइभेट नै हो मैले। त्यसपछि 20 वर्षपछि पुस्तकालय विज्ञानमा 20 वर्षपछि मैले दिल्ली विश्वविद्यालयमा युनेस्को छात्रवृत्ति पाएर मैले यो कसरी छात्रवृत्ति पाएँ भन्ने कुराहरू म पछि गर्छु। छात्रवृत्ति पाएर मैले दिल्ली युनिभर्सिटी गएँ 2001 मा र मैले त्यहाँ दिल्ली युनिभर्सिटीबाट 1st डिभिजन चाहिँ पास गरेँ भन्नु पर्यो। यो मेरो चाहिँ शिक्षाको कुराहरू भए। अब जागिरको कुराहरू गर्छु म अलिकति। सबभन्दा पहिले भवानी विभागमा खरिदार एसएलसी पास गरेर आएपछि म खरिदार जागिर भएको थिएँ। त्यसपछि शङ्करदेव क्याम्पसमा मैले हेड असिस्टेन्ट खाएँ। पास गरेपछि सुनिन्छ है, शङ्करदेव क्याम्पसमा हेड असिस्टेन्ट खाएँ। त्यसपछि त्रिवी केन्द्रीय पुस्तकालयमा सहायक पुस्तकालय अध्यक्षमा मैसूरबाट पढेर फर्केपछि त्रिवी सेवा त्यतिखेर थियो कि थिएन, त्यहाँ चाहिँ त्रिवी केन्द्रीय पुस्तकालय काम गरेँ। यहाँनिर एउटा रमाइलो कुरा के भयो भने सबै साथीहरूले थाहा पाउनुपर्छ, कतिपय पुरानो साथीहरूलाई थाहा पर्छ। जम्मा 25 जना जतिले दिएको थियौँ, 12-13 जना जतिलाई पासमा निकाल्यो र 12 जना जतिलाई चाहिँ त्रिवी केन्द्रीय पुस्तकालयमा 3 महिना काम मात्रै 3 महिना काम गरेपछि मात्रै नियुक्ति दिने भनेर हाम्रो रिजल्ट चाहिँ त्यसरी चाहिँ निकाल्यो। त्यतिखेर शान्ति मिश्र म्याडम हुनुहुन्थ्यो, त्यो हाम्रो उसमा जातमा बस्ने।
त्यसपछि हामीले यसमा आफ्नो चाहिँ यो व्यक्तित्वमाथिको धक्का सबै पास हुने सबैलाई गर्ने 3 महिना हामी किन त्रिवी केन्द्रीय पुस्तकालयमा काम गर्ने हामी नगर्ने भनेर हामीले मुद्दा हाल्यौँ र हामीलाई पास हुनेहरू सबैले मद्दत गरे। हामीले 500 कि 1000 रुपियाँ उठाएर हामी मुद्दा लड्यौँ। त्यो मुद्दा लड्दाखेरिको पहिलाको सभामुख्य दमननाथ ढुङ्गाना उहाँले 2टा मुद्दामा हामीलाई जिताइदिनु भयो र म त्रिवी केन्द्रीय पुस्तकालयमा नियुक्ति लिएर काम गर्न थालेँ। र त्रिवी केन्द्रीय पुस्तकालयमा काम गर्दाखेरि मैले सर्कुलेसन प्रमुख भएर काम गरेँ मैले मैसूर युनिभर्सिटीमा गेट पासको र पाठ्य पुस्तक शाखाको पनि व्यवस्था भएको हुनाले त्यो अनुसारको मैले शान्ति मिश्रसँग छलफल गरेँ। गरेपछि उहाँले ल मलाई सम्झाउनु भयो एकदम राम्रो कुरा हो भन्नुभयो र हामीले त्यहाँ गेट पासको व्यवस्था गऱ्यौँ र पाठ्य पुस्तक शाखा स्थापना गऱ्यौँ किनकि म त्यहाँको सर्कुलेसन इन्चार्ज भएर काम गरेका थिएँ। र त्यसपछि म सहायक पुस्तकालय अध्यक्ष त्यहाँ 3 वर्ष जति काम गरेँ। शान्ति मिश्र अलिक कडाइ नै हुनुहुन्थ्यो तर हामीले जतिसुकै कडा भयो भने हामीले काममा कुनै पनि खेलाइँची गरेनौँ किनकि मेरो मुख्य के थियो भने 3 देखि 5 महिना भित्रमा भोला श्रेष्ठ जहाँ काम गर्न जान्छ त्यहाँ 3 देखि 5 महिना भित्रमा भोला श्रेष्ठ आएको छ है यो लाइब्रेरीमा उहाँ आएपछि यति परिवर्तन भयो भन्ने कुरा म देखाउन चाहन्थेँ। त्यो भएर त्रिवी केन्द्रीय पुस्तकालयमा पनि गेट पासको भयो पाठ्य पुस्तक शाखा स्थापना गरेँ। त्यहाँ त अब प्रमुख त शान्ति मिश्र हुनुहुन्थ्यो, मेरो धेरै कलिग साथीहरू हुनुहुन्थ्यो, कृष्णमणि भण्डारीजीहरू, मधुसूदन कार्कीहरू, बिना वैद्यहरू सबै हुनुहुन्थ्यो त्यहाँ। त्यसमा त अब शान्ति मिश्रको मात्रै बढी हुनाले हामीले साधारण कामहरू मात्रै गऱ्यौँ। त्यसपछि त्यहाँ 3 वर्ष जति काम गरेपछि म सहायक पुस्तकालय अध्यक्षको रूपमा म सरस्वती बबु क्याम्पसमा गएँ, त्यहाँको प्रमुख भएर काम गरेँ। र म जाँदाखेरि एकदमै भुइँ तलामा एकदमै यो के भन्छ यो एकदमै चिसो आउने ठाउँमा लाइब्रेरी थियो तर भवन भने चाहिँ लाइब्रेरीको लागि छुट्टै भवन बनिएको थियो र म गएपछि क्याम्पस सिपरसँग झगडा गरेर पुरा त्यो भवन चाहिँ मैले लाइब्रेरीको लागि उपयोग गरेँ। 3 तला, भुइँ तला चाहिँ एउटा स्टोरको रुम जस्तो, फर्स्ट तलामा यो सर्कुलेसन किताबहरू, माथि चाहिँ अलिकति स्टडी रुमहरू यिनीहरू गरेर 3 तला चाहिँ मैले यो सरस्वती बबु क्याम्पसमा काम गर्दाखेरि मैले त्यो प्रयोग गरेँ र त्यहाँ चाहिँ व्यवस्थापनको स्नातकोत्तर पनि खोलेको थियो म गएको सालमा। त्यसपछि दिल्लीमा किताब किन्न म गएँ। तपाईँहरूलाई अचम्म लाग्ला अहिले पनि त्यतिखेर ब्याङ्किङ सिस्टम त्यति थिएन। मैले 1,60,000 को नेपाली पैसालाई 1,80,000 बोकेर साथमा बोकेर गोरखपुर भएर ट्रेनमा चढेर एक्लै दिल्लीमा गएर मैले किताब किनेको छु। त्यो एउटा मेरो बचकना थियो। अहिले डर लाग्छ मलाई, किन त्यस्तो रिस्क चाहिँ मोले होला जस्तो लाग्छ। त्यो पैसा चाहिँ मैले कुनै झोलामा, कुनै मोजामा, कुनै त्यो भित्री अन्डरवेयर भित्र राखेर त्यसरी सिलाएर त्यो पैसा बोकेर चाहिँ म गएको थिएँ। त्यो एउटा चाहिँ एकदमै चाहिँ अनुभव चाहिँ मैले भोगेको छु र अहिले चाहिँ डर लाग्छ किन यस्तो गरे होला जस्तो लाग्छ मलाई। त्यसपछि त्यहाँ बस्दा बस्दै नेसनल लाइब्रेरीको जागिर खुल्यो र यो बिब्लियोग्राफिक अफिसर भनेर सिनियर अफिसर नै हो, त्यहाँ सेकेन्ड म्यान हो, जागिर खुल्यो। जागिर लोकसेवामा दिएपछि मैले पनि त्यो जागिरको लागि एप्लाई गरेँ। जम्मा 17 जना जति थियो जस्तो लाग्छ त्यो खुल्ला जागिरमा। फर्स्ट डिभिजन हाम्रो यो अहिलेको त्रिवी केन्द्रीय पुस्तकालयको प्रमुख पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यो जागिरमा दिनलाई। र त्यहाँको एउटा अनुभव छ, त्यो विद्यार्थी भाइ बहिनीलाई सायद काम लाग्न सक्छ। लोकसेवाको जहाँ बस्दाखेरि एउटा चाहिँ आर्मीमा पनि एउटा लाइब्रेरियन चाहिएको थियो जम्मा, अनि नेसनल लाइब्रेरी 1 जना, आर्मीमा 1 जना, 2 जना चाहिने लाइब्रेरियन। त्यहाँ चाहिँ आह्वान गरेको जागिरमा म अन्तर्वार्ता दिन लोकसेवामा गएको थिएँ। लोकसेवा जाने बित्तिकै आर्मीको चिफ कर्नेल थियो कि थियो, उहाँले आर्मीको र्याङ्क भन्नुहोस् भन्यो। मलाई आउँदैन भनेर भने मैले, अनि प्रिपेयर भएर आउनुपर्छ होइन त भन्यो। प्रिपेयर भएर त आउँथेँ तर तपाईँले आर्मीको र्याङ्कै सोध्नु होला जस्तो त लागेन मलाई। मलाई त लाइब्रेरीको विषयमा सोध्नुहुन्थ्यो कि भन्ने लागेको थियो, लाइब्रेरी विषयको सोध्नु भएन। त्यसैले यसमा चाहिँ म भन्न सक्दिनँ भने उहाँले एकदम अलि रिसाएर पास गर्नुभयो। अनि त्यसपछि रत्नलाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, लाइब्रेरियन नै हो।
उहाँले लाइब्रेरी सम्बन्धीको कुराहरू सोध्नुभयो, त्यो सबै मैले बताइदिएँ। त्यसपछि लोकसेवाको मान्छेले त्यहाँ धेरैजना 5 जना थिए र लास्टमा लोकसेवाको मान्छेले सोध्नुभयो, तपाईँ त 9-10 वर्ष लाइब्रेरीमा काम गरिसके मान्छेहरू त 3-6 वर्ष अधिकृत लेभलको, यो नेसनल लाइब्रेरी पनि अधिकृतै हो र त्यतिखेर युनिभर्सिटीको तलब पनि बढी थियो यो उसमा सरकारी भन्दा पनि, र तपाईँ प्रमोसन पनि चान्स छ, तपाईँ किन त्यहाँ जान लाग्नु भएको नेसनल लाइब्रेरीमा, तपाईँले के देखेर जान लाग्नुभयो भनेपछि मैले के भने नेसनल लाइब्रेरी एउटा देशको एकदम सर्वोच्च लाइब्रेरी हो। 2-3 चोटि त्यो लाइब्रेरीभित्र पसेँ, त्यहाँको हालत देखेपछि मलाई एकदमै दिक्क लागेको हुनाले यदि त्यहाँ गएको भने म 3 देखि 5 महिनाभित्र म केही न केही चेन्ज देखाउँछु, तपाईँहरू हेर्न आउनु होला भने तपाईँ जानुहोस् भन्यो। त्यसपछि म गएँ, आखिरमा नाम निस्क्यो मेरो र नेसनल लाइब्रेरीको जागिर मैले यसरी सुरु गरेँ। र म नेसनल लाइब्रेरीमा जाँदाखेरि सबै पुस्तकहरू बन्द दराजमा थियो। त्यतिखेर मधुसूदन शर्मा सुवेदी हुनुहुन्थ्यो म जाँदाखेरि, उहाँ पनि प्रोफेसनल लाइब्रेरियन नै हो। सबै बन्द दराजमा पुस्तकहरू थियो र एकदम फोहोर थियो। अहिले मधुसूदनजी यहाँ आज भएको भए एउटा रमाइलो हुन्थ्यो होला। र मैले मधुसूदनजी हामी प्रत्येक शुक्रबार चाहिँ अनि सफाई कार्यक्रमबाट हामीले सुरु गऱ्यौँ र बन्द दराजको पुस्तकहरू खोल्नलाई चाहिँ मलाई निकै गाह्रो पर्यो। मधुसूदनजीले पनि त्यतिखेर मान्नु भएको थिएन। यो सबै गऱ्यो भने पुस्तकहरू हराउँछ यताउता भन्न थाल्नुभयो र उहाँ कति 35 दिनको के को चाहिँ एउटा स्टाफ कलेजमा तालिममा जाँदाखेरि मैले जम्मै खोलेर उ गरेँ। त्यसपछि हाम्रै पुरातत्व विभाग अन्तर्गतमा थियौँ। पुरातत्व विभागको चाहिँ डाइरेक्टरलाई लिएर उहाँले आउनुभयो। आएपछि यसरी खुल्ला गरेर त हुँदैन, यो त जम्मैलाई जिम्मा दिनुपर्छ, यसरी त किताब हराउँछ, तपाईँले त खतम पार्नुहुन्छ भनेपछि उहाँलाई चित्त बुझाउन धेरै टाइम लाग्यो मलाई। के पुण्य के निरोला भन्ने हुनुहुन्थ्यो त्यहाँको। अनि लास्टमा जब उहाँ कन्भिन्स हुनुभयो त्यसपछि मधुसूदनजीलाई हेरेर ल तपाईँको स्टाफले एकदम राम्रो गरेको छ, अबदेखि खुल्ला नै गर्नु होला, दराजहरू यसरी बन्द नगरेर नराख्नु होला, ल यो यङ लाइब्रेरियन म तपाईँलाई सहयोग गर्छु भनेर भन्नुभयो। त्यसपछि मैले नेसनल लाइब्रेरीमा काम गर्न थालेँ। मैले मधुसूदनजी त्यसपछि उहाँ सर्व भएर जानुभयो। त्यसपछि सुशीला द्विवेदी आउनुभयो। सुशीला द्विवेदी आएपछि पहिलोचोटि मैले भनेको अब नेसनल लाइब्रेरीलाई यही स्थितिमा राख्ने हो कि कुनै प्रोजेक्टहरू ल्याउने हो कि नयाँ घर बनाउने हो कि के गर्ने हो, हामीले एउटा उ गर्नु पर्यो भनेपछि होइन यो स्थितिमा राख्ने होइन भोलाजी, तपाईँले भनेको कुरा मान्छु भन्नुभयो उहाँले। सुशीला द्विवेदी पनि अहिले देहान्त भइसकेका छ, उहाँ पनि हुनुहुन्न। र मैले मैले सम्झनु पर्ने नामहरू डाक्टर एसपी ठाकुर, साकिर बिहारी ठाकुर, मुरारी विनोद पोखरेल, जुजुभाइ डङ्गोल, रुद्रप्रसाद दुलाल, भानु पाठक, उहाँहरू सबैसँग सल्लाह गरेपछि डाक्टर ठाकुरले एउटा प्रोजेक्ट प्रपोजल 2 पेजको बनाउनु भयो नेसनल लाइब्रेरीको। त्यो प्रपोजल लिएर मैले पुरातत्व विभाग मन्त्रालय गरेर युनेस्को पुर्यायौँ। युनेस्कोबाट अलरेडी त्यसलाई चाहिँ गर्नुभयो, एक्सेप्ट गर्यो र अनि यो चाहिँ मलेसियाको नेसनल लाइब्रेरीको प्रमुखलाई यो स्टडी अध्ययन गर्नको लागि के गर्नुहोस् भने उहाँले पठाउनु भयो। गरिसकेपछि उहाँले झन्डै 10 करोड जतिको एउटा प्रपोजल तयार गरेर युनेस्कोमा पठाउनु भयो। युनेस्कोले त्यसलाई एक्सेप्ट गरेको खबर आयो र नेपालको विभिन्न पत्र पत्रिकामा यो नेसनल लाइब्रेरी बन्ने भयो भने यो 1952 तिरको कुरा हो। यो होइन सरी, यो के भन्छ 2052 सालतिरको कुरा विक्रम सम्वतमा भन्नुपर्दाखेरि। र त्यो कुराहरू युनेस्कोले एक्सेप्ट गर्यो। युनेस्कोले एक्सेप्ट गरिसकेपछि अब युनेस्को पनि आफै डोनर चाहिँ होइन रहेछ, उसले पनि फन्ड खोज्दा ड्यानिडा आयो र ड्यानिडा र युनेस्कोको 2 जना प्रमुखहरू नेपाल राष्ट्रिय पुस्तकालयमा आए र उहाँहरूले अध्ययन गर्यो। अनि उहाँहरूसँग मेरो छलफल भयो। विभिन्न छलफलपछि अनि यो युनेस्कोको चाहिँ प्रोजेक्ट ड्यानिडाको 5 वर्ष प्रोजेक्ट आयो, नेपाल नेसनल लाइब्रेरी डेभलपमेन्ट प्रोजेक्ट भनेर 5 वर्षको प्रोजेक्ट आयो। त्यो प्रोजेक्टले चाहिँ यो कम्प्युटरदेखि लिएर तालिमहरूकोदेखि लिएर र अनि ब्रान्च लाइब्रेरी खोल्ने यो 5 वटा विकास क्षेत्रमा इत्यादि कुराहरू हामीले 5 वर्ष हामीले एकदम सफलताका पूर्व चाहिँ काम गर्यौँ। हामीले नेसनल लाइब्रेरीको अलिकति नेसनल लाइब्रेरीको चिन्न थालेको त्यहाँदेखि हो यो चाहिँ युनेस्कोको ड्यानिडाको प्रोजेक्ट आएपछि। त्यसपछि हामीले त्यहाँको बाल शाखा पनि खोल्यौँ। अब त्यसले पनि त्यहाँ बच्चाहरूको पनि आउने जाने हुन थाल्यो। यो एउटा चाहिँ मैले अलिकति पहल गरेर सुशीला द्विवेदीको चाहिँ एकदम पोजिटिभ उसले गर्दाखेरि हामीले त्यो प्रोजेक्ट ल्याउन सफल भयौँ। त्यसपछि एक दिन जापान एम्बेसीबाट एकजना आउनुभयो
र मैसँग इन्द्रा के भन्छ सुशीला द्विवेदीले माइक यहाँ पठाउनु भयो र हामी कुरा गऱ्यौँ। गरेपछि यो माइक्रोग्राफी इक्विपमेन्ट भनेको 2,25,00,000 जतिको थियो। यो माइक्रोग्राफी इक्विपमेन्ट त्यो चाहिँ भयो भने त्यो चाहिँ ब्यान्डिङ मेसिनहरूदेखि लिएर अनि यो पुरानो पत्र पत्रिकाहरूलाई चाहिँ म्याक्रो फिल्ममा चाहिँ ढाल्ने यो चाहिँ मेसिनहरू थियो र यो मेसिन पनि हामीले ल्यायौँ र यो चाहिँ मेरै पहलमा चाहिँ एमएससीमा गएर हामीले ल्यायौँ। यसरी चाहिँ सफलताका साथ हामीले गऱ्यौँ र नेसनल लाइब्रेरीमा त्यतिखेरको मैले धेरै डिटेलमा गइनँ। हामीले 20-21वटा लाइब्रेरीहरूको एउटा चाहिँ युनियन लिस्ट अफ क्याटलग पनि हामीले तयार गऱ्यौँ। बेला बेलामा ट्रेनिङहरू पनि दियौँ र सेमिनारहरू गोष्ठीहरू पनि हामीले गऱ्यौँ र एक प्रकारले नेसनल लाइब्रेरीलाई अब जनमानसले पनि चिन्न थालेको त्यहाँदेखि। तर विदेशीले चाहिँ के भनेको थियो भने नेसनल लाइब्रेरीको चाहिँ एकदम त्यहाँ चाहिँ धेरै अफिसहरू छ, त्यसले गर्दाखेरि नेसनल लाइब्रेरीको छुट्टै आइडेन्टिटी हुनुपर्छ। यो यति उसमा चाहिँ धेरै अफिसले घेरेको ठाउँमा हुनु हुँदैन, तिमीहरूले जग्गा खोज भनेर हामीले त्यो युनेस्को डेलियाई टोरिवस अनि ड्यानिडाको सुजान अर्नागर जुन छ उहाँहरूसँग हामीले धेरै ठाउँमा जग्गा पनि खोज्यौँ र नेपाल सरकारले सानो ठिमीको जग्गा देखाए। सानो ठिमी गएर हेरेपछि त दुवैजना मदेखि रिसाए। नेसनल लाइब्रेरी भनेको चिज गभर्मेन्टको पुरा सराउन्डिङ जहाँ चाहिँ जुन पब्लिक एक्सेस पनि छैन त्यो ठाउँमा बनाउने हुँदैन भनेपछि उहाँहरूले त्यो प्रोग्राम ल जग्गा सेन्टरमा खोज कि सिंहदरबारको अगाडि कि चाहिँ यो रिङ रोडको साइडतिर खोज अनि बनाउने भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि हामीले त्यो जग्गा खोज्न सकेनौँ र त्यो कुरा त्यसै भयो र त्यसपछि चाहिँ मैले त्यहाँको सरकारी जागिरको सिलसिलामा अनि त्यहाँको प्रमोसन लिएँ। झन्डै 70 वर्ष हजुर झन्डै मैले 70 वर्ष त्यहाँ काम गरेँ। के बुझिएन? ठिक छ, 17 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि उप लाइब्रेरियनको प्रमोसन भएपछि म केशर पुस्तकालयमा आएँ। केशर पुस्तकालयमा आउँदाखेरि केशर पुस्तकालय 2 बजेपछि मात्रै खुल्थ्यो। अब चाहिँ मैले आफ्नो लिडरसिपको हिसाबमा आएँ, नेतृत्व चाहिँ मैले, किनकि नेसनल लाइब्रेरीमा चाहिँ म सेकेन्ड म्यानको रूपमा थिएँ भनेपछि केशर पुस्तकालय मैले पहिलो नेतृत्वको रूपमा मैले काम गर्न थालेँ। त्यहाँ म आउँदाखेरि 2 बजेदेखि मात्रै यो केशर पुस्तकालय खुल्थ्यो। त्यतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो राधाकृष्ण मैनाली। मैले उहाँलाई भेटेँ, यो लाइब्रेरी त 10 बजेदेखि खोल्नु पर्यो भनेर भनेपछि अनि एउटा मिटिङमा मैले त्यो कुराहरू उठाएँ सचिवहरूदेखि लिएर विशिष्ट मतलब यो सहसचिवहरू सबै टनाटन भएको ठाउँमा। त्यतिखेरको सचिवको नाम बिर्सेँ मैले। सचिवले के भन्नुभयो भने त्यतिखेर माओवादीको एकदमै अलिकति उनी थियो र त्यो प्रायः जोखिम मोल्न नचाहने कोही पनि। र लाइब्रेरी यदि 10 बजेदेखि खोल्यो भने त्यहाँ अनेक प्रकारको मान्छेहरू आउँछ, त्यसैले यो चाहिँ राम्रो हुँदैन, त्यसैले 2 बजेदेखि मात्रै खोल्दा ठिक हुन्छ भन्ने कुराहरू। अनि मैले 2 बजेदेखि मात्रै लाइब्रेरी खोल्ने भने त कि भन्दै गरे हुन्छ, यो त भएन नि, 10 बजेदेखि त खोल्नुपर्ने लाइब्रेरी भनेर मैले राखेँ। त्यहाँ पनि निकै सवाल जवाब भयो। भएपछि शिक्षा मन्त्रीले मलाई के भन्नुभयो भने तपाईँको लाइब्रेरीमा आउने मान्छेहरूलाई शिक्षा मन्त्रालयभित्र नजानुको लागि तपाईँको एउटा त्यस्तो केही छ भनेर भनेपछि मैले के भने त्यस्तो हो भने म लाइब्रेरीको गेट पास बनाइदिन्छु। बाहिर पुलिसहरू बस्थ्यो केशर लाइब्रेरीमा, त्यो पुलिसहरूलाई म गेट पास दिन्छु। त्यो गेट पास दिएको मान्छेलाई शिक्षा मन्त्रालयभित्र उताको अफिसमा नपठाइदिनु होला, मन्त्रीज्यूका पनि नपठाउनु होला र लाइब्रेरीमा मात्रै त्यो अध्ययन गर्न आउने भनेपछि मन्त्रीज्यूले ओके भन्नुभयो र भोलिपल्टै मैले 500वटा गेट पास बनाएँ र पुलिसलाई दिएँ र त्यो गेट पास भएपछि लाइब्रेरी 10 बजेबाट चाहिँ खुल्न थाल्यो। र 3 जुन मैले अघि पनि भने 3 देखि 5 महिना भित्रमा किनकि परिवर्तन ल्याउँछु भन्ने कुरा, सबभन्दा पहिला मैले 10 बजे खोल्न म सफल भएँ। त्यो एउटा राम्रो पक्ष हो। त्यसपछि मैले यो पुस्तकालय रङरोगन पनि मैले यो सानो कुरा हो, तर त्यहाँ झन्डै 100वटा जति पुरानो यो केशर लाइब्रेरी त अब नेपालको सबभन्दा पुरानो लाइब्रेरी हो अहिले। त्यहाँको 100वटा जति दराजहरू थियो एकदम फङ्ग उडेको र अनि जब कुनै पनि कोठाहरूमा थिएन, म रङरोगन लगाएर त्यो जम्मै दराजमा बनेपछि एकदमै राम्रो देखियो। अनि त्यहाँको मालीलाई भनेपछि अनि फुलको जुन छ यो फुलदानीहरू यो चाहिँ यिनीहरू सबै ल्याएर लाइब्रेरीमा सजाएपछि त लाइब्रेरी त एकदमै राम्रो देखियो। गरेपछि अनि सचिवहरू यिनीहरू
त्यसपछि शिक्षा मन्त्री राधाकृष्ण मैनाली पछि उहाँ प्रदीप नेपाल आउनुभयो। उहाँ तल नबसिकन सरासर लाइब्रेरी आएर मेरो कोठामा बसेर कफी खाएर बस्नुहुन्थ्यो है। त्यसरी त्यो लाइब्रेरीको अलिकति राम्रो बनाएर अनि 100 वर्ष म काम गर्दा गर्दै 2008 मा लाइब्रेरी 100 वर्ष पुग्यो र नेपालको पहिलो वाला यो हुलाक टिकट निकाल्नलाई एकदमै प्रोसेसमा मैले लागेँ र सफल पनि भएँ। बिचमा यो अहिलेको जुन सभामुख के नाम हो, पहिलाको यो अलिकति केटी काण्डमा पनि हुने सभामुख, उहाँ चाहिँ ऊ मन्त्री हुनु सञ्चार मन्त्री हुनुहुन्थ्यो र मैले त्यो टिप्पणी लिएर हजुर त्यहाँ पुग्दाखेरि यो केशर लाइब्रेरी भन्ने केशर महल केशर शमशेरको नाममा हुलाक टिकट अथवा केशर लाइब्रेरीको हुलाक टिकट निकाल्दा त मिल्दैन, यो किन राणाहरूको निकाल्ने भन्ने कुरा गरेर हुलाक टिकट ननिस्कनेमा हुने भयो। त्यसपछि राजन खनाल भन्ने सहसचिव हुनुहुन्थ्यो शिक्षा मन्त्रालयमा, उहाँसँग गएर यो महाराजी भयो। त्यसपछि अनि सचिवहरूलाई भेटेपछि उहाँहरूलाई कन्भिन्स गराएर यसमा राजन खनालको ठुलो भूमिका छ, उहाँकै पहलमा चाहिँ हामीले यो एउटा लाइब्रेरीको पहिलोचोटि नेपालमा हुलाक टिकट हामी निकाल्न चाहिँ एकदम सफल भयौँ। र त्यसको साथै 7वटा पोस्ट कार्ड पनि त्यहाँको एकदम अमूल्य चिजहरूको, त्यहाँको एउटा गेट छ अहिले पनि केशर लाइब्रेरीमा, त्यो एकदम भ्यालुएबल गेट छ, त्यसको निकाल्यौँ। त्यसपछि त्यहाँको यतिवटा चाहिँ यो पेन्टिङ्सहरूको निकाल्यौँ, इत्यादि गरेर त्यहाँको ठाउँको जुन छ पस्ने ठाउँको त्यो बाघहरू यिनीहरू छ त्यसको पनि निकाल्यौँ। 7वटा पोस्ट कार्ड निकालेर पनि प्रचार प्रसार गऱ्यौँ र त्यहाँ कहिले पनि स्मारिका पनि प्रकाशन गरेका थिएन अहिलेसम्म, र मैले त्यो स्मारिका पनि प्रकाशन गर्न सफल भएँ। र त्यो हलको व्यवस्था हाम्रो मभन्दा अगाडि दामोदरजीले केही समय त्यहाँ चाहिँ निमित्त भएर गर्नुभएको थियो, उहाँले त्यो व्यवस्था गरे। तर त्यहाँ फर्निसिङहरू भयो, अनि त्यसपछि माइकको व्यवस्था र त्यहाँको भ्यालुएबल चिजहरूलाई सोकेसमा राख्नेहरू, त्यहाँको हस्तलिखित एकदम महत्त्वपूर्ण हस्तलिखित ग्रन्थहरू छ त्योलाई सोकेसमा राख्ने र फ्री वाइफाईको र अनि पानीको सबै व्यवस्था। मैले त्यहाँ पानी राख्दाखेरि पनि महालेखाको मान्छेले के भन्यो भने अब त्यहाँ पाठक एकदम बढ्न थाल्यो, पानी चाहिँ धेरै जाने भयो। महालेखा मान्छेले त्यसरी लाइब्रेरीले पानी खुवाउन सकिन्छ र यस्तो फेरि मिनरल वाटर खुवाउन सकिन्छ भन्ने कुराहरू भयो। त्यसमा पनि धेरै विवाद भयो, किन नसकिनु, पुस्तकालयमा अनि पाठकलाई पानी एउटा पनि दिन सकिन भने त के गर्ने अब भनेपछि ल भनेपछि हामीले त्यहाँको पानीको पनि व्यवस्था गऱ्यौँ। त्यसरी केशर लाइब्रेरीलाई म झन्डै 3.5 वर्ष काम गरेँ केशर लाइब्रेरीमा। केशर लाइब्रेरीमा काम गरिसकेपछि अब मेरो 2 वर्ष जति बाँकी थियो समय र मैले रिजाइनेसन दिएँ। त्यतिखेरको सचिव दिपेन्द्र विक्रम थापा हुनुहुन्थ्यो, उहाँले मेरो राजीनामा एक्सेप्टै गर्नु भएन। सोध्नुहोस्, अझ 2 वर्ष बाँकी छ, किन छोड्ने? अहिले भर्खर म पनि सचिव भएर आएको छु। त्यो हुलाक टिकटको चाहिँ ढाँचा लगायौँ र यो नेपालको पहिलो राष्ट्रिय गान जुन बहुदल पछिको राष्ट्रिय गानको हुलाक टिकटको ढाँचा पनि हामीले मेरै पहलमा केशर लाइब्रेरीको यो ड्रिम गार्डन बगैँचामा हामीले ढाँचाको उद्घाटन गरेका थियौँ। त्यतिखेर पनि खचाखच मान्छेहरू पत्रकारहरूदेखि लिएर त्यहाँ मान्छेहरूको आएको थियो। त्यसरी हामीले त्यो कामहरू गऱ्यौँ केशर लाइब्रेरीमा। जहाँसम्म लाग्छ केशर लाइब्रेरीमा बस्दाखेरिको जुन मैले काम गरेँ त्यो मलाई मेरो आफ्नो नेतृत्वमा गरेको कामहरूमा म एकदम खुसी छु। र मैले यहाँनिर भन्नुपर्दाखेरि के छ भने एउटा नेतृत्व लिने मान्छेले तपाईँलाई गभर्मेन्टमा धेरै गाह्रो छ। कर्मचारीहरू विभिन्न उसको चाहिँ छ, कोही कम्युनिस्ट विचारधाराका, कोही काङ्ग्रेस विचारधाराका, सबैको सङ्गठन छ र उहाँहरूसँग काम गर्ने हो भनेदेखि त धेरै धेरै गाह्रो छ, कतिले सहयोगै नगर्ने। तर मैले मेरो आफ्नो चाहिँ अनुरोध र मेरो आफ्नो उसले गर्दाखेरि सबै कर्मचारीले मलाई सहयोग गर्यो र अहिले 100 इयर्स त्यो लाइब्रेरीको मनाउनु पनि सफल भयो। यसरी यो कामलाई चाहिँ मैले अगाडि बढाएँ केशर पुस्तकालय। र केशर पुस्तकालय छोडेपछि अब म काम गर्दिनँ भनेर बसिरहेँ। म काम गर्दिनँ, अब एउटा चाहिँ प्रोफेसन चाहिँ छोड्दिनँ। विभिन्न ठाउँमा लाइब्रेरीको ऊ छ, रिड नेपालमा पनि म थिएँ, रुम टु रिडमा पनि म थिएँ। त्यसैले यो प्रोफेसन त छोड्दिनँ भनेर बस्दा बस्दै पनि केशर लाइब्रेरीका साथीहरूले र अनि शिक्षा मन्त्रालयका जनार्दन शर्मा उहाँले चाहिँ मलाई धेरै रिक्वेस्ट गर्नुभयो, कम्तीमा 6 महिनादेखि 1 वर्ष चाहिँ दिल्ली रमन रेग्मी पुस्तकालयमा गइदिनु पर्यो। त्यतिखेर पशुपतिजीले भर्खर छोडेको थियो, अलिकति त्यहाँ बदरगलको अवस्था पनि थियो, त्यहाँ चाहिँ तपाईँ नगई हुँदै भएन भनेर भन्नुभयो।
तर अब केशर पुस्तकालयको भन्ने हो भने दुईटा भूमिका हुन्छ मेरो। एउटा चाहिँ सदस्य सचिवको, एउटा पुस्तकालय दिल्ली रमनको, एउटा सदस्य सचिवको, एउटा पुस्तकालय प्रमुखको। पुस्तकालय प्रमुखको भन्दाखेरि यो अधिक लेभलको मात्रै हो, र सदस्य सचिव भन्दाखेरि त्यहाँ जम्मै सहसचिव लेभलको हुन्छ। र मैले त्यो एक्सेप्ट गरेँ र 6 महिनाकोदेखि 1 वर्ष मात्रै म काम गर्छु भनेर म त्यहाँ गएँ। म त्यहाँ सुरुमा जाँदाखेरि अध्यक्ष अर्कै हुनुहुन्थ्यो, 2-3 महिना उहाँले गिरिजी हुनुहुन्थ्यो, 2-3 महिना उहाँसँग बसेर काम गरेँ। गरिसकेपछि अनि उहाँ पछि प्रेम छोटा आउनुभयो, उहाँले पनि मलाई छोड्न मान्नु भएन र दिल्ली रमनमा मैले यसरी त्यहाँ काम गर्न थालेँ। र दिल्ली रमनमा म गइसकेपछि मेरो त अब 3 देखि 5 महिनाभित्रमा अलिकति चेन्ज त देखाउनै पर्ने हो। र त्यहाँको बगैँचा अलिकति थिएन, फुलहरू त्यति हुँदैन, अनि जम्मै बगैँचाहरूमा फुलहरू रोप्ने, बगैँचालाई अलिकति सरसफाइ गर्ने, हुन त बगैँचा थियो त्यहाँ, तर पनि बगैँचालाई मैले प्रथम प्राथमिकता दिएँ। दिएपछि अनि त्यो भवनहरूमा अनि रङरोगन लगाउने कामहरू पनि त्यहाँ पनि गरेँ। गरिसकेपछि दिल्ली रमनको 100 वर्ष, म गएको 3-4 महिनाभित्रमै 100 वर्ष पुग्ने भएको हुनाले दिल्ली रमनको 100 वर्ष चाहिँ धुमधामसँग मान्छु भनेर मैले प्रस्ताव राखेँ र बोर्डले पनि त्यो स्वीकृति गर्यो। र हामीले पहिलोचोटि हामीले त्यो जन्मशताब्दी मनाउँदाखेरि प्रधानमन्त्री बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, उहाँलाई हामीले बोलाउन सफल भयौँ। र 1 हप्ताको चाहिँ दिल्ली रमनद्वारा लेखिएका, दिल्ली रमनको विषयमा लेखिएका र दिल्ली रमनको जुन यो पत्र पत्रिकामा आएको जे जति छ त्यो सबैको चाहिँ 1 हप्ता चाहिँ डिस्प्ले गर्यौँ। र 2069बाट चाहिँ यो के भन्छ रक्तदानको कार्यक्रम पनि सुरु गर्यौँ। त्यो निरन्तरता दिइरहेको थिएँ। यो उसले गर्दाखेरि यसपालि हामीले अस्ति मात्रै पौष 3 गते मनायौँ, हामीले रक्तदान पनि गर्न सकेनौँ र यो बुक एक्जिबिसन पनि गर्न सकेनौँ। तर यो दिल्ली रमनको विषयमा हुलाक टिकट निकाल्नलाई मलाई पहिलाको जम्मै कुरा थाहा भएको हुनाले दिल्ली रमनको विषयमा हुलाक टिकट निकाल्न चाहिँ अब सकिन्छ होला भनेर दिल्ली रमनको विषयमा हुलाक टिकट 10 रुपियाँको हुलाक टिकट निकाल्न पनि म सफल भएँ। र त्यहाँ त राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार प्रत्येक 2 वर्षमा दिने गरिरहेको थियो। अब म गएको साल यिनीहरूमा 2066 सालतिर यो राष्ट्रिय पुरस्कार र अन्तर्राष्ट्रिय पुरस्कार हामीले कसलाई दियौँ भनेदेखि नि, सरी 1 मिनट, यो 66 सालमा हो राष्ट्रिय पुरस्कार हामीले उसलाई दियौँ। सत्यमोहन जोशीलाई पनि दिन सफल भयौँ। त्यसपछि आएर आङ सान सुकी नेपालमा आउने, आङ सान सुकीलाई दिनलाई चाहिँ धेरै नै मैले दुःख पाएँ, किनकि आङ सान सुकी नेपालमा आइसकेपछि पहिला कुरा भएको थियो राष्ट्रपति रामवरण यादवका, त्यहाँ चाहिँ त्यहाँबाट दिने तपाईँहरूको लागि आधा घण्टा समय दिन्छु भनेर सबै कुराहरू मिलाएर आए। त्यहाँ पोलिटिक्स त हो। पछि गएर यो बीपीको जन्म शताब्दीको दिनमा आएको मान्छेलाई कहाँ अब दिल्ली रमनको यो राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ गर्ने, त्यो चाहिँ दिन सकिँदैन भन्ने कुराहरू भयो। त्यसपछि यसमा अब मन्त्रीज्यूहरू भयो, शिक्षा मन्त्रीहरू भयो, शिक्षा सचिव सहसचिवज्यूहरू, उहाँहरू सबैले धेरै नै मलाई एकदम गर्नुभयो। मैले भनेपछि उहाँहरू सबैले गरिदिनु भयो। गरेपछि हामीले बल्ल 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 आङ सान सुची चाहिँ आर्मीमा यो पहिलाको मेयर के नाम, यो नेपाली काङ्ग्रेसको मेयर, नेपाली काङ्ग्रेसको के, उहाँलाई भनेर हामीले आर्मी क्लबमा चाहिँ दिने, आङ सान सुची आउँदाखेरि त्यहाँ दिने भनेर गयौँ हामी। त्यो दिनमा हामीलाई गयौँ, भित्र गयौँ। हाम्रो शिक्षा सचिव, शिक्षा सहसचिव उहाँहरू पनि टन्न आउनु भएको थियो। त्यहाँ गएर लिस्टमा हेर्छु हरिबोल भट्टराई, हरिबोल भट्टराईले बोकेको थियो कार्यक्रम, त्यहाँ हेर्छु त छैन, नामै छैन। त्यसपछि त्यहाँ रिसाउनु भयो म देखेर, यो के हो भनेर। अनि मैले ट्याप्पै हरिबोलको चाहिँ हात समातेर तानेर, के हो हिजो चाहिँ हुन्छ भनेर नाम राख्ने, आज चाहिँ नदिने, ए छुटेछ भनेर उहाँले चाहिँ नाम पछि थपिदिनु भयो। र हाम्रो सानो हामीले 2-3 मिनटको भाषण पनि थियो र बुद्धको मूर्ति हामीले त्यहाँ प्रदान गऱ्यौँ। त्यो एउटा मौका चाहिँ हामीले पाइयो। पछि त्यो एउटा पनि हामीले सफलताका साथ गऱ्यौँ। र यस्तो चाहिँ धेरै अप्ठ्याराहरू, धेरै मुस्किलहरू आउँदो रहेछ, तर धैर्यता चाहिँ हामीले लिनुपर्छ, हामी सफल हुन्छौँ। यसरी मैले दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालयमा काम गर्ने मौका पाएँ।
अब यहाँनिर आउँदाखेरि नेपाल पुस्तकालय सङ्घको कुरा गर्छु। म संस्थापक सदस्य हो, मुरारी विनोद पोखरेल पहिलाको ऊ हो, उहाँको अध्यक्षतामा मैले 3 वर्ष सदस्य भएर काम गरेँ र 4 पटक मैले सदस्य सचिव भएर काम गरेँ। पूर्णप्रसाद अमात्यको टाइममा सदस्य सचिव भएर काम गरेँ, ईश्वरराज पाण्डेको टाइममा सदस्य सचिव भएर काम गरेँ, साकत बिहारी ठाकुरको 2 कार्यकाल उहाँले अध्यक्षता ग्रहण गर्नुभएको थियो, त्यो टाइममा पनि मैले सदस्य सचिवको भएर काम गरेँ। गर्दाखेरि मलाई धेरै अनुभव थियो। भइसकेपछि यसै बिच मैले नेपाल राष्ट्रिय पुस्तकालयको यो युनेस्को ड्यानिटा प्रोग्राम एकदम सफल भएको हुनाले मलाई डेलियाई तोरी होस्टले के भनेको थियो भने तपाईले एकदमै राम्रो काम गर्नुभयो सफल गर्नुको लागि, तपाईलाई 1 महिना अब यो सिङ्गापुर भयो, ब्याङ्कक चाहिँ घुमाउनु पनि पठाउने भनेर घुमाउनु पनि पठाउने, स्विसलाई 2 दिन हामी सँगै घुमाउनु, र मास्टरको लागि एउटा युनेस्कोको छात्रवृत्ति पनि दिन्छु, तिमी मास्टर पढ्न, मैले बाहिरको लागि दिन सक्दिनँ, दिल्ली इन्डियामा पढ्न जाने हो भने म छात्रवृत्ति दिन्छु भनेपछि मैले इन्डियामा 2000 मा लाइब्रेरी साइन्स पढ्न दिल्ली युनिभर्सिटीमा मैले एप्लाई गरेको थिएँ। उहाँहरूले मलाई सिट दिनुभयो, त्यहाँ मैले काम गरेँ। र त्यहाँबाट फर्केपछि त्यतिखेर रुद्रप्रसाद दुलाल चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र रुद्रप्रसाद दुलालको टाइममा चाहिँ मैले ऊ गरिनँ, कुनै पनि पदमा बसिनँ मैले, र लाइब्रेरी साइन्स गरेर फर्केपछि चाहिँ म अहिले अध्यक्षमा उठ्छु भने सबै साथीहरूलाई भने, नभन्दै म चाहिँ यो पुस्तकालय सङ्घको अध्यक्ष भएँ। नेपाल पुस्तकालय सङ्घको अध्यक्ष मैले 2 टर्म चाहिँ भएँ पुस्तकालय सङ्घको चाहिँ अध्यक्ष। र मैले कार्यभार सम्हाल्दाखेरि मैले के बोलेको थिएँ भने यदि म पुस्तकालय सङ्घको अध्यक्ष भयो भने एउटा मात्रै भए पनि मैले अन्तर्राष्ट्रिय सेमिनार गर्छु, यदि तपाईँले मलाई अध्यक्षमा छान्नुभयो भने अन्तर्राष्ट्रिय सम्मेलन एउटा गर्छु, अनि त्यसपछि पुस्तकालयको अफिसको व्यवस्था गर्छु, अनि प्रोफेसनलको डाइरेक्टरी निकाल्छु भन्ने कामको चाहिँ मैले पछि म निर्रोध चाहिँ छाने। त्यतिखेर छानिएपछि अब के गर्ने, मैले त बोलिसकेको छु, बोलेको कुराहरू पुरा गर्न सकेन, किनकि यो पनि नेतृत्वकै कुराहरू आयो, नेतृत्व असफल हुनु पनि एउटा चाहिँ ऊ हो। त्यसपछि मसँग नेसनल लाइब्रेरीको प्रोजेक्टले गर्दाखेरि यो सुशान अर्नागर युनेस्को रिजनल एडभाइजर भएर आउनुभयो, उहाँ चाहिँ ब्याङ्ककमा, उहाँ चाहिँ आएर चाहिँ हिमालयन होटेलमा बस्नु भएको थियो। मैले उहाँलाई रिक्वेस्ट गरेँ, म अध्यक्ष भएँ नेपाल पुस्तकालय सङ्घको, मैले बोलेको छु, एउटा प्रतिबद्धता जनाएको छु, एउटा अन्तर्राष्ट्रिय सेमिनार नेपालमा गर्छु भनेर, यसमा तपाईँको चाहिँ सहयोग चाहियो भनेपछि उहाँले यस्तो राम्रो कुरा भन्नुभयो कि कति $20,000 दिए पुग्छ भन्नुभयो। म त एकदमै छक्क पनि होइन, एकैचोटि उहाँले $20,000, तर मल्टिपर्पज कम्युनिटी टेलिसेन्टरमा गएर त्यो लाइब्रेरीसँग लिङ्क गरेर गराऊ, ल त्यति भयो भने म $20,000 दिन्छु, तिमीले प्रपोजल एउटा लेखेर पठाइदिनु तुरुन्तै भन्यो। मैले मेरो त अब साथीहरू अब डाक्टर एसपी ठाकुर भयो, अब मुरारी विनोद पोखरेलहरू भयो, जुजुभाइ डङ्गलको त्यतिखेर यो ऊ पनि त्यति साह्रो ऊ थिएन, जुजुभाइ डङ्गल त यो एउटा टाइपराइटर बोकेर आउँथे, यो कार्यक्रमसम्म त अब कम्प्युटर आइसकेको थियो। र 3-4 पेजको हामीले लेखेर पठायौँ, अनि डाक्टर ठाकुरको एकदमै यस्तो रिटेनमा एकदमै राम्रो छ, यो प्रपोजलहरू तयार गर्नेमा एकदमै राम्रो छ। उहाँले के भन्नुभयो भने बोलाजी उहाँहरूले $20,000 दिन्छु भन्यो भने पनि $20,000 ठ्याक्कै चाहिँ नमाग्नु होला, 18,500 19,000 को बिचमा बसेर प्रोग्राम बनाएर पठाउनु होला भन्नुभयो। त्यो अनुसारको उहाँले 2-3 पेजको चाहिँ प्रपोजल लेखेर पठाउनुभयो। त्यो पठाउने बित्तिकै उहाँले एकदम हाइली एक्सेप्ट गरेर पठाउनु भयो। त्यो अनुसारको चाहिँ हामीले इन्टरनेसनल सेमिनार अन मल्टिपर्पज कम्युनिटी टेलिसेन्टर भनेर यो 2004 मा हामीले गर्न सफल भयौँ। त्यतिखेर हामीले 10 वटा देशका, यो अस्ट्रेलियाको यो टेलिसेन्टरको मदरै भन्छ गेलसर्टदेखि लिएर इन्डोनेसिया, मलेसिया, ब्याङ्कक, श्रीलङ्का र सार्क कन्ट्रीका लाइब्रेरियनहरूलाई बोलाएर एउटा भव्य कार्यक्रमहरू गऱ्यौँ हामीले। यो हाम्रो इनागुरेसन चाहिँ उसमा गरेका थियौँ हामीले, यो अहिले अन्तर्राष्ट्रिय हलमा 250 जनाको सिटमा टनाटन मान्छेहरू थियो। र डाक्टर मैले रिक्वेस्ट गरेको थिएँ हाम्रो यो के भन्छ नारायण खड्कालाई,
नारायण खड्काले एब्सेट गर्नुभयो र एउटा कमिटी 11-12 जनाको एउटा कमिटी बनाएको थियो। कमिटीको अध्यक्ष उहाँलाई राख्यौँ र अध्यक्ष उहाँलाई राखेर हामीले कार्यक्रमलाई अगाडि बढायौँ र चिफ गेस्ट कसलाई बोलाउने भन्दाखेरि अब त्यतिखेरको युवराज दिपेन्द्र वीर विक्रमलाई बोलाउने दिपेन्द्र होइन यो पारस वीर विक्रमलाई बोलाउने भन्ने कुराहरू भयो। हामीले पारस वीर विक्रमलाई पठायौँ र उहाँको पिए भनौँ उहाँ चाहिँ म राम्रो चिन्थेँ, फणिराज पाठक भन्ने जुजुलले पनि राम्रो चिन्थ्यो। हामी दुईजना उहाँको घरमा गयौँ ल ठिक छ एउटा चिठी लेखेर पठाऊ म कोसिस गर्छु भन्नुभयो। नभन्दै उहाँले एक्सेप्ट गर्नुभयो। उहाँले एक्सेप्ट गरिसकेपछि फेरि हामीलाई भोलिपल्ट फोन आयो कि एउटा युवराजीलाई पनि हिमानीलाई पनि बोलाऊ भनेर। भोलिपल्ट फेरि अर्को चाहिँ चिठी पठाएँ हिमानीलाई पनि र हाम्रो कार्यक्रममा उहाँहरू आउने भयो। तर यहाँनिर मेरो अनुभव के छ भने मलाई 3-4 दिनदेखिको एकदम टर्चर जस्तै भएको थिएँ म एक प्रकारले। फणिराज पाठकले मलाई बेला बेलामा फोन गर्नुहुन्थ्यो, हेर युवराज धेराज र युवरागी आउने कार्यक्रम हो यो नट ए जोक, सानो सानो कुराले पनि एकदम प्रभाव पर्छ, तपाईँ एकदम सतर्क भएर। डाक्टर नारायण खड्का पोलिटिसियन भयो, म के पनि भन्दिनँ, तिमी सदस्य सचिव हौ यो कार्यक्रमको, सबै कुरा तिमीहरूकै पहलमा भएको हुनाले तिमी लाइब्रेरी एसोसिएसनको अध्यक्ष पनि हौ, त्यसैले तिमी एकदम सतर्क भनेर भन्नुभयो। ल ठिक छ भनेर कार्यक्रम हामीले सेट गऱ्यौँ। अघिल्लो दिन कुकुरहरू लिएर आयौँ। हामीले जम्मै त्यो के भन्छ सोफामा राख्ने सोफाको कभर समेत पनि गृह मन्त्रालयबाट यो के भन्छ यो सुनहरू केले चाहिँ उसले गरेको ल्याउनु पर्ने रहेछ। त्यसमा जानकीजी जानुभएको थियो लिनलाई, त्यो 15 लाख कि 20 लाख पर्ने अरे। ल जानकी तिम्रो चाहिँ जिम्मा हो, यो हरायो भनेदेखि त एकदम ऊ हुन्छ नि भन्ने, त्यसरी टर्चर दिने रहेछ। त्यो ल्याएर हामीले ओछ्यायौँ। त्यसपछि पुरा कार्पेटहरू गरेर गएका थियौँ। अघिल्लो दिन त्यसरी सबै कार्पेटहरू हेऱ्यो र कार्पेटमा कुकुरहरू लिएर आयो। कार्पेटमा एक दुई ठाउँमा त्यो टाँसेको अलिकति मिलेन। यो रागिएको यति लामो हिल भएको जुत्ता ल्याएर हुन्छ, यो चाहिँ लड्यो भने यसको जवाबदेही को, यस्तो यस्तो प्रश्नहरू सोध्ने। साह्रै नै यो एकदमै टर्चरमा थिएँ म। र अनि भोलिपल्टको कार्यक्रम भयो, बिहान सबेर 10 बजेतिरको कार्यक्रम के अरे, बिहान सबेरको फणिराज पाठकले त्यो राष्ट्रिय गान छ कि छैन, यो राष्ट्रिय गान त हामीले बजाउँछौँ भनेर भनेको थिएँ मैले पहिला नि, तर मिलिट्रीलाई ल्याएर एकदमै बजाउनु, तुरुन्तै मिलिट्रीलाई उ गर्नु भनेर भन्यो। एकदमै अब कहाँबाट मिलिट्रीलाई ल्याएर यतिखेर भने मिलिट्रीलाई म फोन गरिदिन्छु, तिमीले चाहिँ त्यतिको आर्मी चिफलाई चाहिँ यो नम्बरमा गर भनेर भन्यो। अनि त्यो नम्बरमा गरेपछि त्यो उठाउँदो रहेछ, एउटा गोप्य नम्बर हुँदो रहेछ। त्यो उठाएपछि हामीले जम्मै गर्दैछौँ भने 31 जना आर्मी चिफहरू आएर स्वागत यो चाहिँ के भन्छ राष्ट्रिय गानको चाहिँ उ गर्यो। राष्ट्रिय गानमा त सबै उठ्नुपर्ने, त्यहाँ फेरि युवराजहरू बस्नेहरू, अनि त्यो युनेस्कोले सहयोग गरेको हुनाले युनेस्कोको यो किनोट एड्रेस चाहिँ युनेस्कोको सुजान अर्नागरले गर्ने र हाम्रो शिक्षा मन्त्री त्यसपछि हरिबहादुर बस्नेत भन्ने हुनुहुन्थ्यो, को कहाँ बस्ने सबै कुराहरूको पहिला नि नक्सा बनाएर पठाउनु पर्ने रहेछ। त्यो अनुसार चाहिँ बस्नुपर्ने, कसले बोल्ने कसले के गर्ने भन्ने कुराहरू। हामीले त्यो कार्यक्रम सञ्चालक चाहिँ अलिकति अङ्ग्रेज जाने, अङ्ग्रेजबाट सुरु गरेको थियो। कार्यक्रम सञ्चालक चाहिँ त्यतिखेरको हाम्रो भीमदो सरलाई थाहा छ, उहाँको नाम के हो, यो कार्यक्रम सञ्चालक भीमदोजीले जिम्मा लिनु भएको थियो, पहिलाको मिस नेपाल, उहाँ चाहिँ आउनु भएको थियो। र त्यो राष्ट्रिय गान गाउने बित्तिकै सबै बस्नुभन्दा अगाडि म त ख्याति बसिहालेछु। हजुर सबैभन्दा अगाडि के नाम त्यो सुब्बा हो, मिस नेपाल। मिस नेपाल उहाँले मालविका सुब्बा सर, मालविका सुब्बा, मालविका सरी मालविका सुब्बाले गर्नुभएको थियो। त्यो म बसेछु हत्तपत्त, एकदम मेरो त सातो एकदमै त्यो एक प्रकारले उनी थिएँ, म एकदम टेन्सनमा हत्तपत्त जुर्को उठेँ। अनि युवराज सरकार उहाँहरू बसेपछि अनि सबैभन्दा पछि बसेँ म। अनि दशरथ थापा पनि हुनुहुन्थ्यो, किन हामी जोइन्टली गरेको, हामीले नेसनल आइटममा काम गर्ने भएको हुनाले हामीले जोइन्टली गरेको थियौँ। त्यसरी गऱ्यौँ। गरिसकेपछि कार्यक्रम 1 घन्टाको भन्दा बढी थिएन, खचाखच मान्छेहरू थियो र कार्यक्रम सिद्धिएपछि युवराज राज बाहिर निस्कनु भयो। उहाँले चाहिँ सोधेछ यहाँ चियाको व्यवस्था छैन भनेर, उहाँहरू अर्गनाइजेसनसँग बसेर चियाको व्यवस्था गरेका छैन भनेर। पहिला मैले फणिराज पाठकले चियाको व्यवस्था गराएँ, तर चिया चाहिँ होटेल सोल्टीबाट ल्याउनुपर्छ, होटेल सोल्टीको जम्मै कप प्लेटहरू हुन्छ त्यो अनुसारको हुन्छ भनेको थियो। पछि फेरि उहाँले फोन गरेर यो व्यवस्था नगर तिमीहरूलाई गाह्रो हुन्छ, त्यसैले चिया नखाइकन फर्किन्छ। फणिराजले सोधेछ चियाको व्यवस्था छ कि छैन भनेर,
अनि यो त छैन सरकार के भन्यो उहाँले गरेपछि अर्गनाइजरलाई बोलाऊ भन्यो अनि म दौडेर गएँ अनि उहाँले फेरि डाइरेक्ट मलाई नभन्ने रहेछ है यो एउटा द्रा चाहिँ त्यो मोटरमा बस्न लागेको बेलामा फणिराज पाठकलाई ल उहाँ अर्गनाइजरले एकदम राम्रो काम गर्नुभयो धन्यवाद दिनु भनेपछि धन्यवाद दिएर उहाँ जानुभयो त्यसपछि हाम्रो कार्यक्रम चाहिँ यो शेराटन होटलमा सुरु हुने सबैलाई शेराटन भित्र पसेपछि बाहिर बगैँचामा बसेर चिसो एक बोतल बियर खाएँ मैले सबैलाई भित्र पठाएपछि एकदम मनै आनन्द भयो यस्तो हुँदो रहेछ भने नि यो भिआइपीहरूलाई बोलाउँदाखेरिको समय यसरी हामीले यो इन्टरनेसनल सेमिनार सफल बनायौँ त्यसको लगत्तै यो सफल बनाउने बित्तिकै यो इस्टाब्लिस रिजनल फेडरेसन यो सरी इन्टरनेसनल वर्कसप इम्पावरिङ लाइब्रेरी एसोसिएसनको एउटा लाइब्रेरी एसोसिएसनले गर्न सकिन्छ कि भनेर भण्डारीजीलाई सोधेर पठाएको छ कृष्णमणि भण्डारीसँग रसेल बडेनको राम्रो थियो श्रीलङ्कामा बस्थ्यो यो युनेस्को फेलो हो रसेल बडेन भन्ने अनि भण्डारीजीले मलाई बोलाउनु भयो गर्छ अस्ति मात्रै अब एकदमै राम्रो काम गर यो नसक्ने भने त कुरै भएन ल भने त्यतिखेर $12,000 जति कति दिएको थियो हामीलाई र टिभी सेन्टर लाइब्रेरी र यो नेपाल लाइब्रेरी एउटा सेमिनार 2-3 दिनको सेमिनार होटल हिमालयनमा गर्यौं र यसको अध्यक्ष चाहिँ हामीले केदार भक्त माथेमालाई बनाएको थियौं र केदार भक्त माथेमाको अध्यक्षमा 9-10 जना त्यसमा महासचिव म थिएँ उपाध्यक्ष भण्डारीजी हुनुहुन्थ्यो हामीले यो चाहिँ सार्क कन्ट्रीका 7 जना लाइब्रेरियनहरू र अनि मलेसियाबाट पनि लाइब्रेरी फेलोहरू आउनु भएको थियो यो 8-9 वटा देशको यो कार्यक्रमले एउटा हामी बस्दा बस्दै सार्क कन्ट्रीका लाइब्रेरियनहरूको हामी छुट्टै जमघट भयौं गरेपछि एउटा चाहिँ यो रिजनल फेडरेसन अफ साउथ एसियन लाइब्रेरी एसोसिएसन खोलौँ भन्ने हाम्रो व्यापक छलफल भयो होटल उसमा अनि रसेल बडेनले के भन्यो भने ल तिम्रो लाइब्रेरी एसोसिएसन खोल्ने हो भने त्यतिखेरको सम्मको खर्च जम्मै म चाहिँ इफ्लाबाट बेहोर गरिदिन्छु भन्नुभयो उहाँले यो इन्टरनेसनल वर्कसप इम्पोर्टिङ लाइब्रेरी एसोसिएसन इफ्लाबाट यो पनि इफ्लाबाट ल हुन्छ भनेर हामीले डेट फिक्स गर्यौं र 2005 मा हामीले यो पनि हिमालयन होटलमा हामीले इनागुरेसन खचाखच लाइब्रेरियनहरू पत्रकारहरू समयको भएको ठाउँमा त्यतिखेर फेरि राधाकृष्ण मैनाली शिक्षा मन्त्रीमा आउनु भएको जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ गरेर अनि 2 दिनको हाम्रो उसमा कार्यक्रम गर्यौं हामीले नगरकोटमा त्यो नगरकोटमा कार्यक्रम गरेपछि रेपशालालाई सबैको 7 वटा कन्ट्रीको यो चिफ यो लाइब्रेरी एसोसिएसनका चिफ त्यतिखेर यो भुटानमा चाहिँ लाइब्रेरी एसोसिएसन छैन त्यहाँको नेसनल लाइब्रेरीको चिफले सिग्नेचर गरेको थियो र 7 जनाको चिफले चाहिँ नेपालको लाइब्रेरी उस 2 वर्षको लागि भोला श्रेष्ठ चाहिँ अब यो रेपशालाको प्रेसिडेन्ट हुनुभयो भने छाने सबैले ताली बजायो र सबभन्दा अग्लो ठाउँमा आएर हामीले यो गर्यौं गौतम बुद्धको चाहिँ जन्म स्थानबाट हामीले लाइब्रेरी खोल्न गयौं यसलाई चाहिँ अब निरन्तरता दिनुपर्छ भन्नेमा व्यापक छलफलहरू भयो तर अफसोस खोल्न त खोल्यौं सरी है मलाई अलिकति रेपशाला त खोल्यौं 2 वर्षमा मिटिङहरू गराउनु पर्ने मैले धेरै कोसिस गरेँ यहाँ चाहिँ के भन्छ सार्क कन्ट्रीको मा पनि गएर केही खर्चहरू दियो भनेर उहाँहरूले पनि अहिले हामीसँग खर्चको त्यस्तो छैन भन्नेहरू गर्यौं सबै लाइब्रेरी एसोसिएसनलाई रिक्वेस्ट गर्यौं कसैले पनि खर्च व्यवस्था गर्न नसकिने र त्यसै आफ्नै खर्चले हो भने आउँ त भनेर मैले धेरै रिक्वेस्ट गर्दा पनि हामीले सकेनौं त्यसले गर्दाखेरि यो रेपशाला चाहिँ त्यतिकै उभेर गयो यसै बीचमा 2008 मा हुनुपर्छ यो रेपशालालाई मध्यनजर गरेर श्रीलङ्कामा एउटा लाइब्रेरी एसोसिएसनले एउटा कार्यक्रम गर्यो गरेपछि अनि मैले रिक्वेस्ट गरेँ उनीहरूलाई यो सार्क कन्ट्रीको 4 जना कम्तीमा पनि 4 जना लाइब्रेरीलाई बोलाइदिनुस् न पाकिस्तान इन्डिया नेपाल र श्रीलङ्का तिम्रो भइहाल्यो कम्तीमा यतिलाई चाहिँ खर्च गर भने ल हुन्छ भनेर सबैलाई गर्यौं र हामीले त्यहाँ मिटिङ गरेर त्यो चाहिँ यो रेपशालाको प्रेसिडेन्ट चाहिँ यो श्रीलङ्कालाई हस्तान्तरण गरेर आउने भनेर म गएँ त्यहाँ तर कारणवश चाहिँ पाकिस्तानबाट चाहिँ आउनु सकेन गर्दाखेरि कोरम पुगेन जम्मा 3 जना हामीले छलफल गर्यौं गरिसकेपछि यो यतिकै भयो र पछि यो म पछि पुस्तकालय संघको अध्यक्ष प्रकाश थापा हुनुभयो उहाँ चाहिँ त्यहाँ गएर
त्यो चाहिँ हस्तान्तरण गर्नु भयो कि भएन त्यो पछि थाहा भएन। त्यो कार्यक्रमहरू हामीले गऱ्यौँ र मेरै कार्यकालमा चाहिँ यो 3वटा कार्यक्रम गर्न हामीले इन्टरनेसनल कार्यक्रम गर्न एकदम सफल भयो। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। त्यसपछि स्मारिका प्रकाशन गऱ्यौँ, न्युजलेटर प्रकाशन गऱ्यौँ, डायरेक्टरी प्रोफेसनल लाइब्रेरियनको पहिलो डायरेक्टरी पनि हामीले प्रकाशन गऱ्यौँ। त्यो धेरै लाइब्रेरियनहरूसँग छ कि छैन, पुरानो लाइब्रेरी साथीहरूसँग त सबै छ। र मैले के पनि बोलेको थिएँ भने अब पुस्तकालय सङ्घको वार्षिक सम्मेलन काठमाडौँ मात्रै होइन, हामीले बाहिर उपत्यका बाहिर पनि लानुपर्छ भन्ने कुराहरू धेरै उठेको हुनाले हामीले पहिलो वार्षिक सम्मेलनहरू चाहिँ पोखरामा पनि गर्न सफल भयौँ। पोखराको सार्वजनिक पुस्तकालय त्यतिखेर सौरभक्तजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँकै अध्यक्षमा हाम्रो अर्जुन सरहरू हुनुहुन्छ, सूर्य सरहरू हुनुहुन्छ, उहाँहरूको सबै पहलमा हामीले पोखरामा 3 दिनको हामीले 2 दिन कि 3 दिनको हामीले वार्षिक सम्मेलन गर्न सफल भयौँ। त्यतिखेर यो पोलिसी लाइब्रेरी पोलिसीको विषयमा पनि हामीले धेरै छलफल गऱ्यौँ। त्यसमा पोलिसीमा डाक्टर मधुसूदन कार्कीले चाहिँ पेपर पनि प्रचलन गरेका थियो। त्यो एकदम सफलताका साथ हामीले सफलताका साथ सम्मेलन गऱ्यौँ। त्यसपछि धेरै यो अब साथीहरूको नयाँ साथीहरूको चाहिँ पहलमा पुस्तकालय दिवस 2065 भाद्र 15 गते मनाउनेमा एकदम उ भयो। अब युनिभर्सिटीका विद्यार्थीहरूको उसमा चाहिँ यो हामीले खोल्न सफल भयौँ र पुस्तकालय दिवसको अध्यक्ष चाहिँ नेपाल पुस्तकालय सङ्घको अध्यक्षको नाताले मैले ग्रहण गरेँ। यो एउटा खुसीको एउटा ठुलो मौका पनि हो, किनकि पहिलो पुस्तकालय दिवसको अध्यक्षता म। तर हामीसँग पैसा थिएन, एकदमै हामीलाई गाह्रो। अध्यक्ष त भइयो, अब के गर्ने भनेपछि त्यही हामीले छलफल गर्दाखेरि 2,000 रुपियाँ जस्तै बिना वैद्यले, मुरारी विनोद पोखरेल, जुजु भाइ, मैले सबैले हामीले चाहिँ 2,000 रुपियाँ त्यहाँ उठाएपछि 15-20 जति कति उठ्यो त्यहाँ पैसा। त्यसपछि हामीले रुम टु रिडलाई हामीले रिक्वेस्ट गऱ्यौँ, उनीहरूले पनि दियो। रिड नेपाललाई रिक्वेस्ट गरे, यिनीहरूले पनि दियो। गरेपछि हामीले अलिअलि पैसाहरू चाहिँ जम्मा गऱ्यौँ र यसमा चाहिँ धेरै साथीहरूले, यो हाम्रो पार्वती सरोजा म्याडमहरूको एउटा संस्था पनि छ, के नाम हो, उहाँहरूले पनि हामीलाई उ गर्नुभयो के भन्छ। अनि युनिभर्सिटीको यो लाइब्रेरी साइन्स डिपार्टमेन्टको विद्यार्थीहरूकोबाट पनि भयो र सबैको सहयोग पाएपछि पहिलो पुस्तकालय दिवसबाट हामीले काठमाडौँ भ्रिकुटी मण्डपबाट चाहिँ हामीले सुरु गऱ्यौँ। सुरु गरेर यो चाहिँ के भन्छ पर्यटन उसमा हल चाहिँ हामीले लिएका थियौँ। पर्यटन हलमा आएर चाहिँ सिद्धिने त्यतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो रेणु यादव। बल्ल रेणु यादवलाई रिक्वेस्ट गरेर उहाँ चाहिँ आउने भनेर भन्ने, तर कार्यक्रम सुरु हुन लागिसक्यो, उहाँ आउने। त्यसपछि मैले अलिकति उनी गरेर फोन गरेपछि उहाँ आइपुग्नु भयो। म 10 मिनट मात्रै समय दिन्छु भनेर आउनुभएको मान्छे पुरा कार्यक्रम, किनकि खचाखच थियो, मान्छेको बढी आउने थियो। र त्यतिखेर हामीले यो पुस्तकालय दिवसमा सम्मान गर्ने प्रचलन पनि बढायौँ। हामीले पूर्णप्रसाद अमात्यलाई सम्मान गऱ्यौँ। पूर्णप्रसाद अमात्य बिरामी भएकोले त्यहाँ आउनु नसकिने भएकोले पूर्णप्रसाद अमात्यलाई घरैमा गएर हामीले दोसल्ला उडाएर उहाँको भिडियो बनाएर त्यो भिडियो चाहिँ प्रेजेन्टेसन चाहिँ हामीले त्यहाँ गरेको थियौँ। यसरी पहिलो पुस्तकालय दिवस चाहिँ भव्य रूपमा नै सफल गरेँ। त्यतिखेर पनि 30-35 जिल्लामा चाहिँ यो मनाएका थिए। पछि नेपाल सरकारले चाहिँ यसको लियो गरेर यसरी हामीले यो पुस्तकालय सङ्घको कार्यक्रमहरू हामीले सफल बनायौँ। र 2टा कार्यकाल पछि अब म अध्यक्षमा बस्दिनै भनेका थिएँ। त्यसपछि चुनावबाट पुस्तकालय सङ्घको अध्यक्षमा प्रकाश थापा हुनुभयो र प्रकाश थापालाई मैले हस्तान्तरण गर्दाखेरि झन् 7 लाख रुपियाँ जति पैसा थियो क्यास। मैले अलिकति पैसा पनि जम्मा गरेको थिएँ। त्यो 7 लाख जति छ, 4 लाख कि 5 लाख जति चाहिँ यो उसमा यो खर्च उनीहरूले पनि खर्च गर्न अलिकति गाह्रो पर्छ भनेर हामीले यो अक्षय कोषमा राखेको पनि थियौँ। र त्यसरी सबै अडिट गरेर सबै कुराहरूको एकदम दुष्ट कुनै पनि काममा गाह्रो नपर्ने गरेर मेरो कार्यकालको मलाई अन्जु राजवंशीले पनि भन्नुहुन्थ्यो यत्रो पैसा छ 50,000 जति फेरि यो दोस्रो निकाल्नु पर्यो। पुस्तकालय सङ्घको चाहिँ यो के भन्छ डाइरेक्टरी, यो पहिलोको डाइरेक्टमा धेरै नै अलिकति उ भएको हुनाले दोस्रो डाइरेक्ट पनि निकालौँ, 50,000 चाहिँ रोकिराखौँ, यो चाहिँ म गर्छु भन्दाखेरि पनि मैले के भने
अब अन्जुजी अब हामीले जब न्यायालय आउने भएपछि न्यायालय हस्तान्तरण गर्नुपर्छ, उहाँले पछि जिम्मा दियो भने दिइहाल्यो, दिएन भने पनि अब ठिकै छ, तर हामीले यो चाहिँ नगरौँ भनेर हामीले हस्तान्तरण गऱ्यौँ। त्यसपछि पुस्तकालय सङ्घको अवस्था हामीले उहाँलाई पुस्तकालय सङ्घको अध्यक्ष उन्जेलसम्म प्रकाश थापालाई मानेकै थियौँ र प्रकाश थापा मेरो कार्यकालमा पनि 2 चोटि महासचिवको कार्यभार उहाँले सम्हालेकै हो। त्यसपछि पुस्तकालय सङ्घको चुनाव चाहिँ जुन चितवनमा गएर गर्यो, एकदम अलिकति धेरै त होइन, थोरै मान्छेहरूको उसमा, त्यहाँदेखि पुस्तकालय सङ्घमा एकदमै एक प्रकारले आक्षेपहरू लगाउने सुरु भयो। त्यसमा कतिपयले धेरै आक्षेपहरू मलाई पनि आएको छ, तर मलाई एउटा के थाहा छ भने आफू एकदम सोझो हिसाबले एकदम ट्रान्सपारेन्ट हिसाबले काम गर्दाखेरि कसैको केही आक्षेपबाट पनि डराउनु पर्दैन भन्ने मैले त्यो लेसन सिकेको छु। त्यसैले मलाई त्यो डर लाग्दैन। तर हामीले पछि बल्ल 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 मिलाएर अहिले चाहिँ हाम्रो आजको टिप्पणीकार हाम्रो इन्द्र सर हुनुहुन्छ। अब इन्द्र सरको उसमा मैले एउटै यहाँ चाहिँ इन्द्र सरलाई रिक्वेस्ट गर्छु, अब धेरै वर्ष भइसक्यो पुस्तकालय सङ्घ रिन्यू भएको छैन। जबसम्म रिन्यू हुँदैन त्यससम्म लिगलाइज हुँदैन। कुनै पनि कार्यक्रम गर्दा लिगलाइज खोज्छ सबैले, त्यसैले यसलाई लिगलाइज गर्नु होला प्लिज। हाम्रो पनि तपाईँहरूलाई टोटल सपोर्ट छ। लिगलाइज गर्नुपर्ने कहाँ जानुपर्छ, सिडिओ कार्यालयमा जानुपर्छ भने पनि, जहाँ जानुपर्छ भने पनि म तपाईँहरूसँगै छु। यसमा अन्यथा नमान्नु होला, किनकि लिगलाइज हुनु चाहिँ पर्छ है पुस्तकालय सङ्घ, होइन भने गाह्रो हुन्छ। यो यति भने मैले नेपाल पुस्तकालय सङ्घको। हुन त धेरै छ मसँग यो अनुभवहरू, अब यो आजको यो बसाइली मात्रै अब त्यो सम्भव हुँदैन, त्यसैले मैले थोरै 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 बताउँदै गइरहेको छु। अब यसपछि म रिड नेपाल 1991मा स्थापना भएको हो। रिड नेपाल 1991 देखि नै हामी जो भयो, म भए, ट्रेनिङहरू यिनीहरू दिनलाई हामी छौँ त्यसमा रिड नेपालसँग सम्बन्धित। र यो 1991मा फलेको हो। एउटा चाहिँ भरिया, यो डाक्टर एन्टोनियो न्युबरले भरिया लिएर गएको एकजना शेर्पाले तपाईँलाई लास्टमा मैले के गर्नुपर्छ भनेर सोद्धाखेरि उसले सोधेको थियो अलिकति पैसा माग लागि, अलिकति स्कलरसिपको लागि, अलिकति के लुगाफाटा माग लागि भनेको थियो। तर अचम्म खालको उसले जवाब दियो, मेरो गाउँमा जुनीबेसीमा म एउटा लाइब्रेरी खोलिदिनु होला भनेपछि उसको चाहिँ त्यसपछि ऊ जिल पर्यो। एउटा भरिया, एउटा अनपढले एउटा लाइब्रेरी डिमान्ड गर्यो भनेपछि अर्को साल जुनीबेसीमा उहाँहरूले 91मा लाइब्रेरी स्थापना गर्यो। त्यहाँ पनि हाम्रो यो पुस्तकालयको जुन ऊ छ हामीले सहयोग गरेका थियौँ। त्यतिखेरको यो हाम्रो शरद बाबु श्रेष्ठभन्दा अगाडि एकजना वास्तोलाजी हुनुहुन्थ्यो, उहाँले हामीले सहयोग गरेको थियौँ। त्यसपछि मैले रिडको आइएनजिओ को सल्लाहकार भएँ। मैले धेरै शरद बाबु हुँदाखेरि मैले धेरैचोटि रिक्वेस्ट गरेको थिएँ यो रिडमा एउटा चाहिँ लाइब्रेरियन पनि एउटा सल्लाहकारमा राख्नुपर्छ है भनेर, किनकि रिड नेपाल भने त लाइब्रेरीको उसमा धेरैचोटि मैले रिक्वेस्ट गरेँ, खै के भएर हो त्यो हुन सकेको थिएन। ठ्याक्कै त्यतिखेर शरद बाबु पछि सञ्जना श्रेष्ठ लाइब्रेरीमा आउनुभयो। उहाँ चाहिँ त्यहाँको इडी हुने यो कन्ट्री डाइरेक्टर हुने बित्तिकै सबभन्दा पहिला मलाई फोन गरेर ल्याएर तपाईँ चाहिँ अब रिड नेपालको यो सल्लाहकारमा बस्दिनु पर्यो। म त्यो अनुसारको चाहिँ रिड ग्लोबलमा लेखेर पठाउँछु भन्नुभयो। ल हुन्छ भने रिड ग्लोबलमा लेखेर पठाउनु भयो, मेरो नाम बायोडाटा सबै दिएर उहाँले एसोर्ट हुनु र म सल्लाहकार भएँ। त्यसपछि 2012मा चाहिँ रिड नेपालको चाहिँ अब अध्यक्ष यो एनसिए के भन्छ उसको कम्युनिटी लाइब्रेरी उसको चाहिँ बस्नु पर्यो भनेपछि म बसेँ र अहिले दोस्रो टर्ममा पनि अहिले म छु। यो चाहिँ 42वटा जिल्लामा 68वटा सामुदायिक पुस्तकालयले स्थापना गरिसकेको छ। रिड मोडलको चाहिँ सबभन्दा ठुलो के भने कम्युनिटी स्पेस, कम्युनिटी घरको एउटा परिकल्पना गरेको छ। जब घर नभइकन हुँदैन, कुनै पनि कम्युनिटीमा काम गर्नलाई एउटा घर चाहिन्छ, लाइब्रेरीको लागि पनि घर चाहिन्छ भनेर हामीले कम्युनिटी स्पेसलाई जोड दियौँ। र कम्युनिटी पार्टनरसिप, कम्युनिटीका समुदायका मान्छेहरूको सहभागिता पनि त्यत्तिकै जोड चाहिँ हुनुपर्छ। जबसम्म सहभागिता कम्युनिटीले जनाउँछ, समुदायले जनाउँछ, तबसम्म त्यो कार्यक्रमहरू सफल हुन गाह्रो हुन्छ। र कम्युनिटीको अनरसिप, उनीहरूको चाहिँ यो लाइब्रेरी मेरो पनि हो भन्ने भावना जागरण गर्नु पर्यो। अनि कम्युनिटी इङ्गेजमेन्ट, विभिन्न प्रोग्रामहरू र सस्टेनेबिलिटी र रिड नेपाल, यही 3-4वटा कुराले गर्दाखेरि रिड नेपालको लाइब्रेरी अहिले जुन 68वटा सामुदायिक पुस्तकालयहरू 2-4वटा अझ पनि त्यति राम्रो स्थितिमा छैन, तर पनि त्यो लाइब्रेरीहरू चाहिँ मरेको छैन। र 20-22-25वटा लाइब्रेरी चाहिँ भाइब्रेन्ट रूपमा चाहिँ एकदमै राम्रोसँग चलेकै छ।
त्यसैले यो रिड नेपालको एउटा मोडललाई चाहिँ मेरो अध्यक्षता कालमा पनि अब सञ्जनाजी अहिले छत्रजी हुनुहुन्छ त्यहाँको यो एक्जिक्युटिभ डाइरेक्टर उहाँ हुनुभएको छ। हामी सबै मिलेर चाहिँ अहिले यो विशेष गरेर यो लाइब्रेरीको लागि चाहिँ हामीले चाहिँ अहिले काम गरिरहेका छौँ रिड नेपालमा। अब रिड नेपालमा बस्दा बस्दै पनि मैले एउटा के अपर्च्युनिटी ठुलो अपर्च्युनिटी पाएँ भने बिल गेट्स फाउन्डेसनले इन्टरनेसनल नेटवर्क्स एन्ड इमर्जिङ लाइब्रेरी इनोभेटर्स है यो विशेष गरेर यो लाइब्रेरीलाई उनीहरूले के भनेको छ भने विशेष गरेर सार्वजनिक पुस्तकालयहरूलाई अपार सम्भावना बोकेका सार्वजनिक पुस्तकालयहरूलाई समुदायको विकासमा साझेदारी बनाउने सार्वजनिक पुस्तकालयमा कार्यरत त्यहाँ पनि कार्यरतमा पनि के भनेको छ भने इमर्जिङ उदीयमान पुस्तकालयका प्रवर्तकहरू इनोभेटर्सहरूलाई नेतृत्वमा ल्याउन सक्यो भने मात्रै हामीले संसारभरि लाइब्रेरीको एउटा नेतृत्व डेभलप गर्न सक्छौँ र काम गर्न सक्छौँ भनेर उहाँहरूले यो अर्गनाइज गरेको। योभन्दा अगाडि पनि 3 वर्षको थियो आइनेली भन्छ यो आइनेलीको र दोस्रोमा चाहिँ म पनि नेपालबाट मेम्बर भएँ। यसमा चाहिँ सञ्जनाजीको ठुलो देन चाहिँ म यसको मेम्बर हुनुमा र यो चाहिँ बिल गेट्स फाउन्डेसनको सहयोग प्राप्त भएको हुनाले फर्स्ट वर्कसप चाहिँ हाम्रो एम्स्टर्डममा नेदरल्यान्डमा भएको थियो। त्यसमा सञ्जनाजी पनि जानुभएको थियो। दोस्रोमा सञ्जनाजी जानु पाउनु भएन विभिन्न कारणले गर्दा सेन्टियागो चिलीमा भएको थियो त्यसमा पनि गएँ म। थर्ड वर्कसप चाहिँ केप टाउन साउथ अफ्रिकामा भएको थियो त्यहाँ पनि मैले भाग लिएँ र यसले चाहिँ एक प्रकारले चाहिँ एकदमै नलेज चाहिँ ब्राइट भयो। संसारभरिका यो सार्वजनिक पुस्तकालयहरूमा कार्यरत र लिडरसिपहरूसँग चाहिँ बस्ने छलफल गर्ने मौकाहरू पाइयो र नेपालको विषयमा पनि व्यापक छलफलहरू र सबैलाई सुनाउने चाहिँ मौका पाइयो। यो एउटा ठुलो चाहिँ हो र यसमा बस्दा बस्दै यो आइनेलीको बस्दा बस्दै हामीले अनलाइन कोर्स पनि 3 वर्षको जुन सदस्यलाई लिँदाखेरि अनलाइन कोर्स पनि गर्नुपर्ने हप्ताको झन्डै 10-15 घन्टा हामीले छुट्याउनु पर्थ्यो। यो चाहिँ यसमा कम्प्युटर स्किलको कुराहरू आउँथ्यो स्किल मोडुल भनेर उहाँहरूले गरेका थियो त्यसमा हामीले कोर्सहरू गर्नु पर्थ्यो। त्यो कोर्समा चाहिँ एकदमै कुनै त एकदम टफ चाहिँ छ धेरै गाह्रो पनि छ। हामीले त्यो कोर्सहरू चाहिँ हामीले गर्नु पर्थ्यो। अब यसमा चाहिँ यो स्कुल कम्प्युटर स्किल कम्प्युटरको चाहिँ साधारण वर्डहरू गर्न जानेको अङ्ग्रेजीमा टाइप गर्न जानेको अनि सोसियल मिडियाहरू फेसबुक चलाउन सक्ने इमेल इन्टरनेटहरू जम्मै चलाउन सक्ने त्यस्तो चाहिँ बनाउँदछ उनीहरूले। त्यसमा हामीलाई त्यसको सिप विकासमा हामीले मद्दत गर्यो र महत्त्वपूर्ण यो नेतृत्वलाई अति आवश्यक हुन्छ नि टाइम म्यानेजमेन्ट। वास्तवमा डेभलपिङ कन्ट्रीहरूमा मात्रै होइन हामी लाइब्रेरीमा पनि हामी समय व्यवस्थापन हामीले गर्ने जान्दैनौँ है। कुनलाई प्राथमिकता दिने कुनलाई प्राथमिकता नदिने भन्ने कुराहरू हामीलाई थाहा छैन है। त्यसले यसले चाहिँ के सिकाउँदो रहेछ भने तपाईँले वर्क प्लेसमा आफ्नो काम गरेको ठाउँमा कति % काम दिने, त्यसपछि आफ्नो घरको परिवारलाई तिमीले कति दिने, त्यसपछि सोसियल हामी त सोसाइटीमा बस्नुपर्ने भएकोले सोसाइटीमा कति समय दिने, यो सबैको चाहिँ सिकाउँदो रहेछ यो टाइम म्यानेजमेन्ट। अनि त्यसपछि रिस्क म्यानेजमेन्ट जोखिम पनि तपाईँले यदि जोखिम मोल्न सक्नु भएन भने तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। त्यसैले जोखिम मोल्न पनि तपाईँहरूले एकदमै तयार भएर बस्नुपर्छ लाइब्रेरीमा काम गर्दाखेरि। अनि चेन्ज म्यानेजमेन्ट तपाईँहरूले चेन्ज पनि के ल्याउनै पर्छ परिवर्तन। मैले अघि नै मैले के न के परिवर्तन अनि मलाई चिन्छ नि सबैले। त्यसैले मैले यहाँ अहिले युनिभर्सिटीबाट पास गर्ने विद्यार्थीहरूले पनि कतिपयले मलाई फोन गरेर ल्याउँछ कि कतिपयले मलाई के भन्छ भने पास त गरियो अहिले त्रिवी सेवा आयोग पनि पास गरियो अथवा चाहिँ यो लोकसेवा पनि पास गरियो कसरी काम गर्ने चाहिँ कहाँबाट सुरु गर्ने के गर्ने भन्ने कुराहरू एकदम अलमल। अनि कतिपयले चाहिँ आफ्नो अफिसमा जाने बित्तिकै डिडिसी खोज्ने। अब 55,000 60,000 को डिडिसी कुन चाहिँ अफिसले तुरन्तै किनेर दिन्छ त्यो पनि नगर्ने गरेपछि अनि किताबहरू पनि एकदमै उ छ कहाँबाट सुरु गर्ने उहाँलाई थाहै छैन है। त्यसैले अलिकति यो कुराहरूमा पनि आफूले चेन्ज ल्याउनको लागि सरसफाइबाट गर्ने हो कि अथवा केबाट गर्ने हो त्यो चाहिँ हुनुपर्छ भन्नेमा म भन्थेँ उहाँहरूलाई पनि। र इनोभेसनको कुराहरू नयाँ कुराहरू चाहिँ हामीले गर्नुपर्छ। चेन्ज म्यानेजमेन्टको लागि नयाँ नयाँ इनोभेसन हामीले गर्नु पर्यो लाइब्रेरीमा के काम गर्दाखेरि हुन्छ भन्ने कुराहरू। अनि त्यसमा महत्त्वपूर्ण कुराहरू भनेको कम्युनिकेसन सञ्चारका कुराहरू टेलिफोनमा कसरी कुराहरू गर्ने
सोसियल मिडियाहरूमा कसरी कुराहरू गर्ने, इमेलमा कसरी चिठीहरू लेख्ने, रिपोर्ट राइटिङ कसरी गर्ने आदि इत्यादि कुराहरू सिकाउँदो रहेछ। यो पनि एउटा मलाई मेरो लागि लेसन, तर यो अलिकति बुढेसकालमा सिकेको हुनाले एकदमै गाह्रो चाहिँ पर्यो। तर यो चाहिँ अलिकति ब्राइट चाहिँ भएँ म। अनि यो एडभोकेसीको कुराहरू एकदमै एडभोकेसीलाई पनि उनीहरूले जोड दिएको छ। यो एडभोकेसी भन्दाखेरि के हुँदो रहेछ भने जस्तै हामीले नेपालीले सक्छौँ भनेर हामीले पनौतीमा पहिलो लाइब्रेरी खोल्यौँ। यो सबै 80 लाख उठाएको यो एडभोकेसीकै करामत हो। हामीले 80 लाख रुपियाँ पनौतीको लाइब्रेरी बनाउनलाई नेपालीले सक्छौँ भन्ने प्रोग्राम अन्तर्गत चाहिँ हामीले विभिन्न ठाउँमा एडभोकेट गर्यौँ। हामीले 300-400 जना मेम्बर बनाए। हामीले 5,000 दिने। त्यसपछि हामीले स्कुलका विद्यार्थीहरूलाई यो खुद्रुकेमा पैसा जम्मा गर्ने परिचालन गर्यौँ। उहाँहरूले दिनको 1 रुपियाँ, महिना दिनमा होइन 100 दिनमा 100 रुपियाँ हुन्छ, बच्चाले 100 रुपियाँ। अनि त्यसको चाहिँ म्याचिङ ग्रान्ट भनेर 10,000 15,000 कसले कति बोल्ने भनेर यसरी जम्मै खोलेर हामीले 80 लाख उठायौँ। र अहिले पनौतीको लाइब्रेरी एक प्रकारले नेपालको लाइब्रेरीहरूमा एउटा सानो बिल्डिङ भए पनि एकदम राम्रो काम गरिरहेछ। यसैको सिको गरेर दोस्रो चाहिँ यो भूकम्प पछाडि गोर्खाको ताकुकोटमा जुन भूकम्पको इपी सेन्टरको नजिकै ठाउँ थियो, ताकुकोटमा भिजिट गर्ने मौका पाइए र त्यहाँ चाहिँ लाइब्रेरी खोल्ने भनेर त्यहाँको कम्युनिटीले गरेपछि त्यसमा 50 लाख रिटका साथीहरूले उठाउने, 30 लाख कम्युनिटीले उठाउने भनेर हामीले त्यो अभियानलाई राख्यौँ। र अहिले त्यहाँ बिल्डिङ बनिसकेको छ। त्यसमा विदेशीहरूले चाहिँ यो कम्प्युटरहरू किनिदिने, किताबहरू किनिदिने, विभिन्न प्रोग्रामहरू 3 वर्षको लागि दिने, त्यो पनि जम्मै पैसाहरू उठिसकेको छ। तर हाम्रो ऋणका साथीहरूले उठाउनु पर्ने 50 लाखमा चाहिँ हामीले 35 लाख जति उठायौँ। 15 लाख अझ पनि उठाउन सकेका छैन। हिजो अस्ति मात्रै मिटिङ भएको थियो र विभिन्न ब्याङ्कहरूमा पनि जाने र एकजना साथीले 5 लाख म उठाउँछु भनेको छ। त्यो होइन भने अनि त्यसपछि अर्को 100 जना, अर्को 5 लाखको ग्याप छ भने 100 जना तयार गर्ने, म 10 जना जतिकोलाई 5-5 हजार दिने मेम्बर बनाउँछु, अरूले बनाएर यसरी उठाउने भनेर 15 लाखको चाहिँ हामीले अहिले उठाउँदैछौँ। त्यो पैसा पनि यसरी हामीले कामलाई चाहिँ अगाडि बढायौँ। र यो बिल गेट्स फाउन्डेसनको आइनेलीको मेम्बर भएपछि र मैले सिकेको र बुझे अनुसार नेतृत्व लिनेहरूसित निम्नलिखित गुणमा विस्तार्नुपर्छ। मैले आफ्नो अनुभव सिकेको यो कुनै उसबाट सारेको होइन, एकदमै मैले आफूले सिकेको कुराहरू। जस्तै म दिल्ली रमन पुस्तकालयमा काम गरेको छु भने दूरदृष्टि भिजन त एउटा क्लियर हुनु पर्यो। 3 वर्षसम्म कहाँ जाने, 5 वर्षको लागि कहाँ जाने। अहिले 3 वर्षको लागि त अब मैले भिजन क्लियर गर्दा गभर्मेन्टबाट बिल्डिङ बनाउने भन्दै पनि अहिले हाम्रो त्यहाँको अध्यक्ष अहिले इन्द्रा दली म्याम हुनुहुन्छ। हामी सफल भयौँ। पहिलोचोटि पुस्तकालयमा कार्यरत मान्छेलाई पनि दिल्ली रमनको अध्यक्ष बनाउनलाई, जुन अध्यक्ष भने सचिव स्तरको हो, बनाउन हामी सफल भयौँ। र इन्द्रा दली म्याडमले पनि त्यसमा अहिले उहाँले एप्रिस गर्नुभयो। र हामीले 3 वर्षभित्रमा बिल्डिङ बनाउँछु भन्दै पनि यो हाम्रो, किनकि यो त्यहाँको लाल पूर्जाहरू लिनुपर्ने रहेछ, लाल पूर्जा लिने कामहरू चाहिँ हाम्रो अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि हामी होइन भने हामीले 10 करोड जतिको बजेट यो के भन्छ भूकम्प प्राविधिक उसले चाहिँ हामीलाई गरिसकेका छौँ भनेपछि अहिलेसम्म हाम्रो भव्य बिल्डिङ भइसक्थ्यो। तर लाल पूर्जा लिने कामले गर्दा विभिन्न कठिनाइले गर्दा त्यो लिनु सकेको छैन। यसमा हामीलाई अलिकति गाह्रो परिरहेछ। अनि यो समयलाई बुझ्न सक्ने जुन टाइम म्यानेजमेन्टको कुराहरू मैले अघि नै त्यहाँ माथि भनिसकेको छु, यो टाइम म्यानेजमेन्टको कुराहरू। अनि जोखिम मल्न सक्ने, यो पनि मैले अघि भनिसकेँ। परिवर्तनको सम्भाग बन्न सक्ने, केही न केही चाहिँ परिवर्तन चाहिँ आफू गएपछि गर्नै पर्यो। अनि यहाँ मैले लाइब्रेरी साथीहरूलाई के पनि भन्ने गर्छु भने हाम्रो विद्यार्थी भाइ बहिनी जुन पढेर आएकाहरू, युनिभर्सिटीमा पढेर आएकाहरू, यदि क्याटलगिङ, क्लासिफिकेसन, रेफरेन्सहरू यिनीहरू मात्रै दिने हो भने तपाईँलाई चिन्दैन कसैले पनि। यो चाहिँ दाल भात तरकारी दिनका दिन खास्तै हो। कहिलेकाहीँ बन्देलको मासु ल्याएर खाँदाखेरिको परिवारको ओहो आज त नयाँ चिज भयो नि त भन्ने हुन्छ। कहिलेकाहीँ यो नयाँ चिजहरूको स्वादहरू आउँदाखेरिको एउटा मजा नै अर्को हुन्छ। त्यसैले लाइब्रेरीमा काम गर्दाखेरि यो त हाम्रो दाल भात खाएको जस्तै हो। क्याटलगिङ गर्नुपर्छ, क्लासिफिकेसन गर्नुपर्छ, रेफरेन्स सेवाहरू दिनुपर्छ। योभन्दा बाहिर बसेर हामीले काम गर्नु पर्यो। अब यदि हाम्रो लाइब्रेरी
उसले पनि त्यही काम, उसले पनि त्यही काम, उसले पनि उनीहरूभन्दा अलिकति फरक किसिमले काम गर्यो भने मात्रै तपाईँहरूले चिन्छ, नचिन्दैन। त्यसैले फरक काम कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ सोच्नु पर्यो भन्ने कुराहरू, र नयाँ सोचहरू हुनु पर्यो, एकदम जाँगरिलो हुनु पर्यो होइन, अझ चरित्रवान हुनु पर्यो र समस्यासँग डराउनु भएन, र जवाबदेहिता लिने। जवाबदेहिता लिने भन्दाखेरि मैले यहाँ र जस पनि दिनुपर्छ, जवाबदेहिता आफूले लियो र अरूलाई जस्तै भनौँ न। विद्युत प्राधिकरणको हजुर हुन्छ थोरै टाइम अलिकति ख्याल गर्नु पर्ला सर। म अवश्य दिन लाग्छ है, छोटो गराउँदै जान्छु। मैले यहाँनिर एउटा उदाहरण के दिन लागेको छ भने विद्युत प्राधिकरणको जुन गर्नुभयो नि उहाँले, के हाम्रो के हो उहाँको नाम पहिलाको उसले कुलमान घिसिङ सर हटाउनु भयो नि त, कुलमान घिसिङ। तर प्रधानमन्त्रीले त्यो जस उहाँलाई दिनै सक्नु भएन। यो त अब अहिले पनि बोलिरहेछ नि त, जस चाहिँ जम्मै प्रधानमन्त्रीले हो। भोलि त नेपालमा जस त प्रधानमन्त्रीलाई नै आउँछ नि। कसको कुन प्रधानमन्त्रीको कालमा चाहिँ यो लोड सेडिङ नेपालबाट हटेको थियो भन्दाखेरि त उसकै आउने। तर उसले चाहिँ कुलमान घिसिङलाई जवाब दिनै सकेन कि। एउटा सानो कर्मचारीलाई ल तिमीले गरेर यति भएको भनेर उसलाई भन्दाखेरि उसले त झन् हौसिएर काम गर्छ नि। यो त्यसैले गर्दाखेरि मैले भनेको के छ भनेदेखि यो चाहिँ दिन सक्नुपर्छ है। आफूले गरेको कामको जस चाहिँ आफूले मात्रै लिने होइन कि अरूलाई पनि दिन सक्छौँ भन्ने। अनि सबैसँग मिल्न सक्ने, सुन्ने धैर्यता भएको, सबैको सल्लाह लिने, टिमवर्कमा विश्वास गर्ने, कामको जस सबैलाई दिने, कडा र नरम दुवै हुनुपर्छ। फेरि एकदमै काम भएन भने कडा पनि हुने र माया पनि त्यति। एउटा पारिवारिक वातावरण, लेख्न बोल्न सक्ने, जिम्मेवारी दिन सक्ने, विश्वासिलो, निष्पक्ष र पारदर्शिता, यिनीहरू सबै कुराहरू चाहिँ हुनुपर्छ। र हामी एउटा गर्वको कुरा, मैले जुनसुकै लाइब्रेरीमा काम गरेँ, पारदर्शितामा विश्वास गर्छु म। कुनै पनि चिजको त्यहाँ अपचलन गर्नु भएन, कुनै पनि चिजको नजायज आफूले फाइदा लिनु भएन। त्यसले गर्दाखेरि यो लाइब्रेरियनको शिर जहिले पनि उच्च नै हुनुपर्छ भन्नेमा म। यदि तपाईँले नचाहिने काम गरेको छ भने तपाईँको शिर जहिले पनि निहुरिन्छ। एउटा पिउनुको अगाडि पनि तपाईँको शिर निहुरिन्छ। त्यसैले यसलाई पनि अलिक विचार गर्नु पर्ला भनेर गर्नु पर्यो। यो नेतृत्वमा को चाहिँ कुराहरू चाहिँ मैले अब गरिरहेको छु। यो भयो। त्यसपछि मैले अलि रुम टु रिडमा काम गरेँ। काम त नभनौँ, त्यहाँको एउटा कन्सल्टेन्टको रूपमा 500 जना शिक्षकलाई लाइब्रेरीको तालिम दिएँ। यो पुस्तकालय व्यवस्थासम्म म्यानुअल निकालिदिएँ 3 दिनको लाइब्रेरीको। र पुस्तक छनौट समितिमा बसेर पनि मैले त्यहाँ काम गरेको छु। यो चाहिँ रुम टु रिडको कामहरू भयो। अब सिद्धिन लाग्यो म्याम। अन्य कार्यहरूमा दशरथ थापाको संयोजकतामा पुस्तकालय नीति तयार गर्ने छ, त्यसको कार्यालयको सदस्य म पनि थिएँ। 2064 साल असार 28 गते मन्त्री परिषदबाट हामीले यो सफल भयो। एउटा पुस्तकालय नीति हामीले तयार गऱ्यौँ। त्यसपछि 2069 सालमा शिक्षा मन्त्रालयले मेरै सहयोगतामा 9 जना जतिको कमिटी बनाएर पुस्तकालय सूचना व्यवस्थापन निर्देशिका तयार गर्ने काममा लागे। त्यो सफलताका साथ हामीले गऱ्यौँ। त्यो चाहिँ निर्देशिका अहिले पनि छ। यादव सरले त्यसलाई नै गरेर बाँडिरहनु भएको छ। र पुस्तकालय तालिम सिटिभिटीसँग मिलेर हामीले पुस्तकालय तालिमको 1-3को कार्यक्रम तर्जुमा गऱ्यौँ। त्यसको संयोजक पनि मै थिएँ। र हाल म चाहिँ यो सिटिभिटी स्किल टेस्टिङ बोर्डको लाइब्रेरीको पार्ट हेर्ने कोअर्डिनेटर छु। र लेभल 3 को, लेभल 2, लेभल 1 को यो पास गरेपछि त्यसमा एउटा सिग्नेचर गर्नुपर्ने मेरो पनि दायित्व हो। मैले सिन्स गरे हुन्छ त्यो सर्टिफिकेटमा। यसरी मैले काम गरेका छु। र यहाँनिर एउटा अर्को एउटा के छ, आइडिइओ भने यो चिकागो बेस्ड एउटा अफिस हो। यसले डिजाइन थिङ्किङ टुल्स फर लाइब्रेरिजको लागि तयार गर्ने, त्यसको चाहिँ नेपालबाट म मनोनयन भएको थिएँ। र सिकागोमा हामीले 2 दिनको कार्यक्रम थियो, वर्कसपमा त्यहाँ भाग लिन म गएँ सिकागोमा। र त्यो चाहिँ डिजाइन थिङ्किङ फर लाइब्रेरिज अहिले वेबसाइटमा त्यो पाइन्छ। त्यो चाहिँ डाउनलोड गर्नु भए पनि हुन्छ। यो लाइब्रेरीको चाहिँ तालिम दिने चाहिँ टुल्सहरू हो। यो पनि तयार गर्न चाहिँ एकजना एउटा सदस्य म पनि थिएँ यसको। त्यसमा चाहिँ रिड नेपालको नाम चाहिँ आउँछ। त्यसमा मेरो नाम चाहिँ छैन। रिड नेपालबाट चाहिँ मलाई चाहिँ मनोनयन गरेर पठाएको हो। अब मेरो अभियानहरू भन्दाखेरि 2001 मा नेपाल पुस्तकालय सङ्घको अध्यक्ष हुँदाखेरि
एक गाउँ एक पुस्तकालय एक विद्यालय एक पुस्तकालय यो अभियानमा म लागेको छु र अहिले पनि निरन्तर लागिरहेको छु र 2006 कि 7 मा आएर एक विद्यालय एक पुस्तकालय त अनिवार्य गभर्मेन्टले लागू गर्यो नारालाई हाम्रो पुस्तकालय दिवसले पनि एक्सेप्ट गर्यो र अहिले एक गाउँ एक पुस्तकालय अभियानमा हामी लागिरहेको छौँ सबै साथीहरू हामी लाग्नुपर्छ यो गाउँ गाउँमा पुस्तकालय चाहिन्छ भन्ने कुरालाई ल्याएर र अनि यो सामुदायिक पुस्तकालयको समाज रूपान्तरणको लागि दिगो व्यवस्थापन सहितको सामुदायिक पुस्तकालय नेपालीले सक्छौँ भन्ने जुन मैले अघि पनि भने यसमा चाहिँ हामीले लाइब्रेरी विशेष गरेर कम्युनिटी लाइब्रेरीले यसमा काम गर्नुपर्छ भनेर यसमा निरन्तर म लागिरहेको छु र सबभन्दा ठुलो कुरा भनेको पुस्तकालय कर्ममा म एकदम विश्वास गर्छु मेरो अब 68 वर्ष भयो 40 वर्ष त भइसक्यो यो पुस्तकालयमा जीवन अर्पण गरेको अब बाँकी जीवन पनि यसैमा अर्पण गर्छु भन्नेमा चाहिँ म लागेको छु त्यसैले यो पुस्तकालय तन मन धन अब होइन अब धन त त्यति छैन तन मनले चाहिँ सहयोग गरिरहेको छु जहाँ बोलाए पनि गइरहेको छु भन्नु पर्यो अनि अलिकति यो भ्रमण गरेको मुलुकहरुमा यो लाइब्रेरीकै देन हो यो लाइब्रेरीकोबाट नै मैले मलेसिया थाइल्यान्ड सिङ्गापुर फिलिपिन्स जापान श्रीलङ्का युएसए चिली साउथ अफ्रिका नेदरल्यान्ड डेनमार्क स्विजरल्यान्ड हङकङ चाइना इन्डिया सबै घुम्ने चाहिँ मौका पाएँ त्यसैले म चाहिँ अहिले यसमा टुङ्ग्याउँछु त्यसमा केही प्रश्नहरू छ साथीहरूको छ भने म दिनलाई तयार छु मैले नेतृत्व गरेको संस्थाहरूमा मैले जाने बुझे र मेरो अनुभवबाट प्राप्त भएको कुराहरू तपाईहरु सामुन्ने मैले शेयर गर्ने मौका पाएँ यो मौका चाहिँ मलाई लीला न्यायजीले जुटाइदिनु भयो यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ तपाईले समयको ख्याल पनि गर्नुभयो र मैले समयको ख्याल पनि गरेँ हस् धन्यवाद धेरै धेरै धन्यवाद बोला सर हजुर उहाँको अनुभव पूर्ण प्रस्तुति हामीले सुन्न पायौं र म ढिला नगरिकन समय हामीसँग थोरै भएको हुँदाखेरि अहिलेको आजको टिप्पणीकार हाम्रो आइपी अधिकारी उहाँ भर्खरै नेशनल के भन्छ लाइब्रेरी एसोसिएसनको पूर्व अध्यक्षको कुरा हामीले सुन्यौं अब वर्तमान अध्यक्ष पनि हुनुहुन्छ हामीसँग आजका टिप्पणीकार म उहाँलाई समय दिन चाहे आइपी सर धन्यवाद आयोजकज्यू यस कार्यक्रमका अध्यक्षज्यू आयोजक त्रिवी पुस्तकालय विज्ञान विभागका सम्पूर्ण प्राध्यापकज्यूहरू तथा डिपार्टमेन्टका सम्पूर्ण कर्मचारीहरू तथा यस कार्यक्रमलाई सपोर्ट गर्ने आज आउनुहुने सम्पूर्ण यहाँ पाल्नुहुने सबैलाई मेरो तर्फबाट सायंकालीन अभिवादन नमस्ते गुड इभिनिङ अब यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट र नेपाल पुस्तकालय संघको तर्फबाट 2021 को नव वर्षको उपलक्ष्यमा सबैको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्दछु यही मौका पारेर र सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सले चाहिँ आफ्नो वेबिनारको 6औं श्रृङ्खला अन्तर्गत आज लिडरशिप म्याटर्स इन लाइब्रेरीज शीर्षकमा आयोजना गरेको यस वेबिनारमा मलाई कमेन्टेटरको रूपमा चयन गरी अवसर दिनुभएकोमा डिपार्टमेन्टका एचओडी लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु लिडर र लिडरशिप भन्ने बित्तिकै हामी राजनीतिक लिडरशिप बारे सोच्ने गर्छौँ हाम्रो त्यस्तो छ र जुन मुख्यतः राजनीतिक लिडरशिप भन्नाले अहिले के भइसकेको छ भने सबैले के बुझ्छन् भने चिप्ला भाषण र शासनमा केन्द्रित रहेर अरूलाई काम र दुःख गराउने अनि नाम र दाम चाहिँ आफू हडप्ने यस्तो प्रवृत्ति देखिएको छ सबैले अनुभव गर्नुभएको छ भोग्नु भएकै छ हामीले भोगेकै छौँ तर यो आजको यो सन्दर्भ शैक्षिक लिडरशिप र विशेष गरी लाइब्रेरी लिडरशिप अर्थात् प्रोफेसनल लिडरशिपको कुरा हो पोलिटिकल लिडरशिप होइन जस्तो कि ट्यु सेन्ट्रल लाइब्रेरीको प्रमुख हुनु पनि एक प्रकारको लिडरशिप हो अब नेपाल लाइब्रेरी एसोसिएसनको प्रेसिडेन्ट हुनु पनि एउटा लिडरशिप हो सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सको चिफ एचओडी हुनु पनि एउटा लिडरै हो त्यसै गरी तुलसा केशर लाइब्रेरी एन्ड नेपाल नेसनल लाइब्रेरी रिड दिल्ली रमन कल्याण रेग्मी यस्ता ठुल्ठुलो संस्थाहरूको चिफ भएर काम गर्नु पनि एउटा लिडरसिपै हो र यसको लागि चाहिने आवश्यक कुराहरू के छ आफ्नो अनुभव चाहिँ भोला श्रेष्ठ सरले चाहिँ मजाले भन्नुभएको छ म उहाँलाई चाहिँ 41 सालदेखि चिन्छु म
र यो नेसनल लाइब्रेरीमा हुँदाखेरि केशर लाइब्रेरी जहाँ तहीँ पनि नेपाल लाइब्रेरीको प्रेसिडेन्ट हुँदाखेरि पनि देखभेट भइरहेको थियो र उहाँले जुन भन्नुभएको छ अब उहाँलाई चिनाउनलाई मैले चाहिँ केही भनिरहनु पर्दैन किनभनेदेखि उहाँले चिनाउनु भनेको हात्तीलाई टर्च लाइट लाएर देखाएको जस्तो मात्रै जस्तो हुन्छ स्वतः भिजिबल जसरी हात्ती स्वतः भिजिबल छ त्यसै गरी उहाँको काम र उहाँ स्वतः आफै भिजिबल हुनुहुन्छ विभिन्न संस्थाको चाहिँ एउटा दरो लिडरसिप लिएर चाहिँ उहाँले काम गर्नुभयो वास्तवमा लाइब्रेरी हेर्दाखेरि बिहाइन्ड द स्क्रिन काम गर्ने त्यति महत्त्वको ठानिँदैन तर त्यसमा चाहिँ यदि अलिकति लिडरसिप लिएर चाहिँ भिजन लिएर चाहिँ प्रोएक्टिभली काम गर्ने हो भनेदेखि हामी अरू प्रोफेसनलहरूलाई बाटो देखाउन सक्छौँ र धेरै गाइड पनि गर्न सक्छौँ तर नेपालमा यस्तो भइरहेको छैन विदेशमा चाहिँ धेरै ठाउँमा यस्तो भइरहेको छ र मुख्यतया हामी नेपालमा चाहिँ अलिकति पोलिटिकल्ली करप्टनेस नै अलिकति यो इन्स्टेबिलिटीले गर्दाखेरि पनि यसमा प्रभाव परेको हो कि जस्तो पनि लाग्छ तर यतापट्टि एक्सक्युज लिएर हामी आफ्नो कर्तव्यलाई भुल्ने चाहिँ कुरो आउँदैन र हाम्रो पनि गहन जिम्मेवारी छ लिडरसिप स्ट्रङ लिडरसिप हुनु अति आवश्यक छ भन्ने कुरो चाहिँ खड्किएको छ अब लिडरसिप म्याटर्स इन लाइब्रेरिज भन्ने कति राम्रो टपिक राख्नु भएको छ आज वास्तवमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म लीला न्यायचाही तथा डिपार्टमेन्टलाई एकदम राम्रो टपिक र एकदम व्यक्ति पनि छनौट चाहिँ बहुत गजबले गर्नुभएको छ श्री भोला श्रेष्ठज्यूलाई र अति आवश्यक र समसामयिक रूपले सबैलाई उपयोगी हुने टपिक आयोजना गर्नुभयो फेरि पनि धन्यवाद र यसमा चाहिँ श्री भोला श्रेष्ठज्यू अब नेपाल लाइब्रेरी एसोसिएसनको सदस्य सचिव महासचिव अध्यक्षको रूपमा चाहिँ धेरै लामो समयदेखि चाहिँ सर्भिस गर्नुभएको हो एउटा सम्पूर्ण नेपाल लाइब्रेरी एसोसिएसनको एउटा इतिहासै उहाँले बोक्नु भएको छ नट एज ए प्रोफेसनल लाइब्रेरियन नट हैन त्यसको लगायत अब नेपाल लाइब्रेरी एसोसिएसनको प्रेसिडेन्ट भएर लाइब्रेरियनको रूपमा उहाँले जुन काम गर्नुभयो जहाँ जहाँ जानुभएको छ लाइब्रेरीहरूमा त्यहाँ फिजिकल चेन्ज ल्याउनु भएको छ कन्टेन्ट चेन्ज पनि ल्याउनु भएको छ र लाइब्रेरी एसोसिएसनको प्रेसिडेन्ट भइसकेपछि उहाँले चाहिँ इन्टरनेसनल कन्फरेन्सहरू गराएर अनि त्यसपछि रिडमा गइसकेपछि पनौतीको ज्ञान विकास पुस्तकालयलाई अब 80 लाख रुपियाँ उठाउनु भनेको चान्चुने कुरो होइन त्यो पनौती ज्ञान विकास पुस्तकालय एउटा नेपालकै नमुना पुस्तकालयको रूपमा छ सबै घुम्नु भएको छैन भने त्यो लाइब्रेरी हेर्नु भएको छैन भने पनि हेर्नुहोस् एकचोटि गएर असाध्यै राम्रो छ यसरी उहाँले आफ्नो लाइब्रेरीको फिजिकल चेन्जदेखि लिएर कन्टेन्ट चेन्जदेखि लिएर अब हुलाक टिकट प्रकाशन भयो र इन्टरनेसनल कन्फरेन्स इत्यादि आउटरिचमा पनि धेरै काम गर्नुभएको छ र उहाँको सक्षम लिडरसिपबाट नै यो हुन सकेको हो उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ यी लगायत र पुस्तकालयको क्षेत्रमा कुनै न कुनै संस्थामा पनि लामो अवधिसम्म उहाँले नेतृत्व प्रदान गर्ने उहाँ नै एक मात्र व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई कि म गल्ती भएको छु कि थाहा छैन र 40 सालदेखि अहिलेसम्म 77 सालसम्म निरन्तर रूपमा कुनै न कुनै संस्थामा नेतृत्व प्रदान गरिरहने रहनु भएको छ त्यो चाहिँ चान्चुने कुरो होइन अब हामी भन्छौँ शान्ति मिश्र म्याडमले 27 वर्ष टियु सेन्टर लाइब्रेरीको चिफ भएर गर्नुभयो उहाँले पनि धेरै काम गर्नुभएको छ तर हाम्रो भोला श्रेष्ठ सरले चाहिँ एउटा ऐतिहासिक एक्जेम्पलरी भएर चाहिँ गर्नुभएको छ उहाँलाई चाहिँ अब इतिहासले सम्झिने छ र लिडरसिपको बारेमा चाहिँ उहाँले हामीभन्दा धेरै जान्नु भएको छ अब मैले भनौँ हामी त के जानेका छौँ र झन्डै उहाँको समकालीन जस्तै भए पनि अलिअलि उहाँको बारेमा कुरा अलिअलि त के भने अलि निकै नै कुरा थाहा छ तर सबै कुरो चाहिँ थाहा छैन मलाई तर उहाँले चाहिँ बृहत रूपमा प्रस्तुति दिनुभयो बहुतै राम्रो मैले कतिपय नसुनेको कुराहरू पनि आज सुन्न पाएँ मैले हुन त उहाँको समकालीन जस्तै भए तापनि धेरै कुरो मैले नसुनेको नदेखेको थाहा नपाएको कुराहरू उहाँबाट मैले सुन्ने आज मौका पाएँ उहाँलाई धन्यवाद छ हामीले यसबाट सबैले विशेष गरी यङ जेनेरेसनहरूले चाहिँ सुन्नुभयो र धेरै कुरो चाहिँ थाहा पाउनुभयो र मैले पनि अब त्रिवी केन्द्रीय पुस्तकालय जस्तो एउटा विशाल पुस्तकालयको प्रमुखको रूपमा 3 वर्ष मैले नेतृत्व गरेँ नेतृत्व गर्नुभन्दा अगाडि र नेतृत्व गरेको टाइममा र अहिलेको अनुभव सम्झिँदाखेरि म एउटा सेन्ट्रल लाइब्रेरीको चिफ लाइब्रेरीको प्रमुख हुनु पनि एउटा चान्चुने कुरो चाहिँ होइन प्रतिदिन विद्यार्थीको धम्की र डाङडाङ र डुङडुङ काम गर्न नदिन खुट्टा तान्ने इत्यादि
त सामान्य कुरो। त्यस्तो अवस्थामा चाहिँ अब कसरी चाहिँ आफूले आत्मसंयम डिसिप्लिन लिएर चाहिँ संयम धारण गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो मैले सिकेँ। र वास्तवमा रिस्क भोला सरले भने जस्तो रिस्क अलिकति चाहिँ नलिकन नहुने रहेछ। रिस्क हुन्छ खतरा छ भनेर चाहिँ अब कुनामा बस्ने हो भनेदेखि त्यसबाट केही सिकिने रहन्छ। एउटा को विद्वानले भन्नुभएको छ 100 चोटि कुनै कुरा चाहिँ ट्राई तपाईँले गर्नु भएन भनेदेखि त्यो तपाईँ 100 चोटि नै फेल भएको मानिनेछ। तर 100 चोटि ट्राई गर्नुभयो भने 10 चोटि मात्रै तपाईँ सफल हुनुभयो भने 90 चोटि असफल भए तापनि 10 चोटि चाहिँ तपाईँ सफल हुनुभयो नि। तर ट्राई नै गरिएन भने 100 चोटिको नै मौका खेर गएको भन्ने ठानिन्छ र 100 चोटि नै फेल भएको भन्ने कुरो बुझिन्छ। त्यसकारण फेल हुन्छु अथवा म असफल हुन्छु भनेर कुनामा बसेर डराएर बस्ने होइन, रिस्क लिएर चाहिँ केही न केही गर्नुपर्ने रहेछ। र अलिकति मदर टेरेसाले भन्ने जस्तै चाहिँ हामीले चाहिँ यदि फेल भइयो भने सिकिन्छ, सफल भइयो भनेदेखि पनि त्यसबाट केही कुरा सिकिन्छ। र विशेष त उहाँले प्रस्तुत गर्नुभएका समय थोरै भएकोले गर्दा एकदम छोटकरीमा भनिरहेको छु। विशेष त उहाँले प्रस्तुत गर्नुभएका मननीय र प्रभावकारी बुँदाहरूमा हामी पुनः एकचोटि सम्झौँ। उहाँले फिजिकल चेन्जेस ल्याउनु भएको छ, सर्भिसको इम्प्रुभमेन्ट पनि गर्नुभएको छ, पोस्टेज स्ट्याम्प इत्यादि भन्नु छ। इन्टरनेसनल कन्फरेन्स आयोजना गर्नुभयो, बहुतै मैले पनि त्यसमा सहभागी भएको छु। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यहाँ मानेसरमा अति भव्य भएको थियो। र त्यसको त्यो फर्स्ट डे चाहिँ त्यो इनाउग्रेसन सेसन त्यहाँ भएको थियो र बाँकी सेसन चाहिँ स्टाफ कलेजमा कहाँ भएको थियो त्यो मलाई अहिलेसम्म थाहा छ। थुप्रो कन्फरेन्स पेपरहरू प्रेजेन्ट भएको थिए र उहाँले दिनुभएको इत्यादि काम गर्नुभयो। र उहाँले दिनुभएको सुझावहरू लिडरसिपको लागि आवश्यक गुणहरू सुझावहरू चाहिँ रिस्क चाहिन्छ, एकदम सही कुरा। चेन्ज ल्याउन सक्नुपर्छ र चेन्जको एटिच्युड हुनुपर्छ, त्यो सही कुरो। इनोभेटिभ हुनुपर्छ, नयाँ कुरोमा आफै नै सुरु गर्ने त्यो किसिमको क्षमता भएको हुनुपर्ने हुन्छ। त्यसै गरी कम्युनिकेटिभ एबिलिटी एकदमै राम्रो हुनुपर्छ। उहाँमा कम्युनिकेटिभ एबिलिटी एकदमै राम्रो देखेको छु मैले। जुन जे भन्नुहुन्छ उहाँ प्रभावकारी रूपमा र इम्प्रेसिभ तरिकाले भन्नुहुन्छ र त्यो काम गराइ छाड्नुहुन्छ। त्यसै गरी एडभोकेसी, आफ्नो पेसाको आफ्नो संस्थाको एडभोकेसी र यसको आवश्यकता, यसको उपादेयताको एडभोकेसी चाहिँ गर्नु अति आवश्यक रहेछ, त्यो पनि उहाँले गर्नुभयो। र भिजनरी हुनुपर्छ, योजनाबद्ध ढङ्गले यति वर्षमा यो लाइब्रेरीलाई कहाँ पुर्याउने, यति वर्षमा कहाँ पुर्याउने र म गइसकेपछि पनि मेरो आउने सक्सेसरहरूले चाहिँ अप्ठ्यारो नहोस्, उसले चाहिँ सजिलो होस् भनेर बाटो देखाउने किसिमको एउटा कामको थालनी चाहिँ गर्नुपर्छ, भिजनरी। त्यसै गरी टाइम म्यानेजमेन्ट पनि अति आवश्यक रहेछ। कतिपय टाइम म्यानेजमेन्टमा म चुकेको छु, त्यसले गर्दा अहिले अलिकति मलाई अप्ठ्यारो भइरहेछ। अकाउन्टेबिलिटी, विश्वसनीयता हुनुपर्छ। विश्वसनीयता छैन भनेदेखि त्यो लिडरसिपको केही कामै छैन, कसैले पत्याउँदा नि पत्याउँदैन। त्यसै गरी उहाँले उठाउनु भएको कुरो टिमवर्क हो। वास्तवमा अरू आफ्नो साथीहरूको लिएन भनेदेखि एक्लो बृहस्पति जस्तो हुन्छ, त्यहाँ त्यो संस्था अगाडि बढ्न सक्दैन। टिमवर्क अति आवश्यक छ। र त्यसै गरी सपोर्टिभ हुनुपर्छ, आफ्नो स्टाफले पनि आफूलाई सपोर्ट गर्छ, त्यो बुँदा पनि उहाँले उठाउनु भएको छ, असाध्यै राम्रो। त्यसै गरी इम्पार्सियल, अब पक्षपाती हुनु भने कसैलाई काखी च्याप्ने, कसैलाई चाहिँ बाहिर पाखा पार्ने त्यस्तो हुनु हुँदैन लिडरसिप लिएको व्यक्तिले। त्यसै गरी ट्रान्सपरेन्सी, अब गोप्य रूपमा के काम गरेको छ, के गोप्य के सम्झौता गरेको छ, कहाँ के इत्यादि कुराहरू चाहिँ त्यो लुकाउनु हुँदैन, ट्रान्सपरेन्ट हुनुपर्छ आफ्नो स्टाफलाई र आफूले लिडरसिप दिएको आफू अन्तर्गतका सहयोगीहरूलाई बताइरहनु पर्ने हुन्छ। अब मैले भनिहालेँ, अब मैले पनि त्रिवी केन्द्रीय पुस्तकालयको प्रमुखको रूपमा गौरवशाली सङ्घर्ष 3 वर्ष काम गरेर धेरथोर लिडरसिपको बारे अलिकति जानकारी राखेको छु। यसमा मलाई थप्न मन लागेको कुराहरू पनि थपिहालौँ। जुन भोला सरले उठाउनु सुझाव दिनुभएको छ, रिस्क, चेन्ज, इनोभेसन, कम्युनिकेटिभ एबिलिटी, एडभोकेसी, भिजनरी, टाइम म्यानेजमेन्ट, एकाउन्टेबिलिटी, टिमवर्क, सपोर्टिभ, इम्पार्सियल र ट्रान्सपरेन्सी भनेर उहाँ जुन भयो। अब यसमा पनि म अलिकति थप्छु। प्रोफेसनल एक्सपर्टिज चाहिँ हुनैपर्छ है। हामी प्रोफेसनल मान्छे भएकोले गर्दाखेरि
अति आवश्यक क्लासिफिकेसन क्याटलगिङ त्यो हुन त दाल भात उहाँले भनेछ दाल भात खास्ते हो, तर त्यसमा पनि अब नयाँ विषयहरू संसारमा हजारौँ विषयहरू नयाँ थपिन्छन् हरेक वर्ष। त्यो भयो। त्यसै गरी सब्जेक्ट हेडिङ क्लासिफिकेसन क्याटलगिङ इत्यादि कुराहरूमा विषयगत दक्षता चाहिन्छ। प्रोफेसनल एक्सपर्टिज नभइकन म लाइब्रेरियन हुँ अथवा म फलानु प्रोफेसनको चाहिँ म हुँ भनेर चाहिँ त्यो भन्नु चाहिँ अलिकति सुहाउँदैन। यसले गर्दाखेरि निरन्तर प्र्याक्टिस चाहिँ आफ्नो प्रोफेसनको प्र्याक्टिस गरिनुपर्छ। कोही हुन्छ नि आफू डम्म खुसीमा बस्ने अनि अरूलाई काम लगाउने आफू जस लिने इत्यादि चाहिँ हुनु हुँदैन। त्यसै गरी इमोसनल इन्टेलिजेन्स, अब विद्यार्थीहरू आउँछन् डाङडुङ अथवा पब्लिकहरू आउँछन् न्यु खोज्दै आउँछन्, त्यस्तो बेलामा चाहिँ आफू नरिसाउने अथवा चाहिँ होइन अल्मल्याएर खुसी पारेर चाहिँ उहाँलाई नै आफ्नो सहयोगीको रूपमा साथीको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ। एउटा इन्स्ट्यान्ट लिन्छु म। 1 वर्ष कि 2 वर्ष अगाडि एकजना रिसर्च स्कलर आउनुभएको थियो मेरो रुममा, टिभी सेन्टर लाइब्रेरीको म कुर्सीमा बसेको थिएँ। उहाँ तातिएर आउनुभयो एकदमै, अनि यस्तो भएन उस्तो भएन भन्नुहुन्थ्यो। अनि चिनापर्चीको क्रममा कुरो गर्दै जाँदाखेरि अनि निक्ल्यो हाम्रो एउटा स्टाफलाई सर्पले घाँस काट्दाखेरि सर्पले टोकेको थियो। अनि उहाँ चाहिँ सर्प सम्बन्धी स्नेक बाइट सम्बन्धी रिसर्च गर्नुभएको रहेछ जर्मनीको युनिभर्सिटीबाट, नेपाली नै उहाँ। अनि त्यो सम्बन्धी डकुमेन्ट खोज्दै हुनुहुँदो रहेछ, थेसिसहरू इत्यादिहरू। अनि मैले हाम्रो अफिसमा पनि एकजना स्टाफलाई सर्पले टोकेको छ भनेको थिएँ। उहाँ एकदम उत्साहित हुनुभयो, ए हो र ल बोलाइदिनुहोस् त को भनेर। अनि मैले उहाँलाई त्यो व्यक्तिलाई बोलाइदिएँ। अनि सर्प टोकेको ठाउँमा हातमा चाहिँ देखाइदिनु भयो उहाँले। त्यसपछि अनि थप अरू दिन पनि आउनुभयो उहाँसँग धेरै सोधपुछ पनि गर्नुभयो र घरैसम्म पनि मैले पुर्याइदिएँ एक दिन। अनि त्यो सम्बन्धी एउटा किताब लेख्दै हुनुहुँदो रहेछ, ठुलो 400-500 पेजको। पछि गएर चाहिँ त्यो किताब पब्लिस हुँदाखेरि चाहिँ त्यो व्यक्तिले सर्पले टोकेको ठाउँ पनि टोकेको ठाउँको समेत फोटो लिएर, मेरो फोटो समेत लिएर उहाँले किताबमै छाप्नु भएछ। र हिजो अस्ति पनि एउटा फेसबुकमा उहाँले राख्नु भएको थियो, जर्मनको युनिभर्सिटीले मेरो किताब र मेरो यो स्नेक बाइट सम्बन्धीलाई चाहिँ ओके गर्यो भनेर। ठ्याक्कै चाहिँ हाम्रो सेन्ट्रल लाइब्रेरीको उहाँको फोटो, सर्प टोकेको फोटो चाहिँ राख्नुभयो। मलाई धन्यवाद दिएर चाहिँ लेख्नु भएको थियो। म एक्चुअली चाहिँ मलाई सुरुमा भेट्न आउँदा झगडा गर्न आउनुभएको थियो, अलिकति नराम्रो आवेशमै आउनुभएको थियो। त्यस प्रकारले अलिकति हामीले चाहिँ बुद्धि पुर्याइयो भनेदेखि चाहिँ शत्रुलाई पनि अलि मित्रमा कन्भर्ट गर्न सकिने रहेछ। र भोला सरले भन्नुभएको अघिको पोइन्टहरूमा थप एउटा त इमोसनल इन्टेलिजेन्स अघि मैले भनिहालेँ। त्यसपछि इम्प्याथी, अरूको समस्या बुझ्न सक्ने एउटा भावना पनि हुनुपर्ने रहेछ। त्यसै गरी ग्रेटिच्युड, कसैले काम गरिदियो भनेदेखि कुनै स्टाफले राम्रो काम गरेछ भने उसलाई उत्साह गरेर उसमा ग्रेटिच्युड कृतज्ञताको भावना चाहिँ अलिकति हुनुपर्ने रहेछ। पिउनु हो उसको ड्युटी हो गर्यो नि त भन्ने त्यो हेपा प्रवृत्तिले चाहिँ गर्नु अलिकति हुँदैन। पिउनै भयो नि त्यो डेली भए पनि अलिकति उसले इनोभेटिभ काम गर्यो भने उसलाई आफूले कृतज्ञ भावले चाहिँ उसलाई धन्यवाद दिनुपर्ने हुन्छ। तलबै खाएको भए तापनि धन्यवाद दिनुपर्ने हुन्छ। यसै गरी इन्टेग्रिटी, अब इन्टेग्रिटी भन्नाले चाहिँ इमान्दारी भावले गर्ने, डुइङ द राइट थिङ इभन वेन नो बडी इज वाचिङ। मलाई मेरो हातले देख्ने होइन अथवा मेरो पदाधिकारीले देख्ने होइन, म किन गर्नु, मेरो अन्तर्गतको कर्मचारी कसैले देख्ने होइन, मैले इनोभेटिभ अब भएर किन काम गर्ने भन्ने चाहिँ एक प्रकारले अरूले देख्ने गरी काम गर्ने चाहिँ होइन कि आफूले गर्ने काम चाहिँ अरूले देखुन् अथवा नदेखुन्, आफू इमान्दार भएर चाहिँ लागिराख्नु पर्ने रहेछ। त्यसै गरी लर्निङ एजिलिटी, एउटा कुरो भोला सरले छुटाउनु भयो जस्तो लाग्यो। यो लर्निङ एजिलिटी निरन्तर रूपमा हामीले चाहिँ जो लिडर छ उसले चाहिँ अध्ययन गरिराख्नु पर्ने हुन्छ। लर्निङ एजिलिटी जुनसुकै अब लर्निङ भनेको बालबालिकाले पढ्ने मात्रै होइन, युवाहरूले पढ्ने मात्रै होइन, अब प्रौढहरूले पढ्ने मात्रै होइन, वृद्ध पुरै पुरानले पनि पढ्नु, सारै वृद्धहरूले पनि पढ्नुपर्ने रहेछ। 80 वर्षको उमेरमा अमेरिकामा मानिसहरूले कलेज जोइन गर्छन् र डिग्री हासिल गर्छन्। अब पिएचडी, अब कतिपय मन्त्रीहरूले अब पिएचडी अब 70 वर्षमा पिएचडी गर्दै हुनुहुन्छ। त्यो एउटा लर्निङ एजिलिटी हो। अब भनौँ न ग्रोथ माइन्ड सेट हुनुपर्छ व्यक्तिमा। अब अध्ययन हामीले चाहिँ भन्छौँ रिडिङ ह्याबिट बढाउनु पर्यो, लाइफ लर्निङ हुनु पर्यो भन्छौँ हामी। अब हामी आफै नै अध्ययन गर्दैनौँ भनेपछि
यहाँसम्मको विरोधाभासपूर्ण त्यो जस्तो नराम्रो विरोधाभास अरू देखिँदैन। तसर्थ हामी आफै पनि पढ्नुपर्छ। यसको मतलब यो होइन कि अफिसमा गयो अब आफ्नो काम नगरिकन कुर्सीमा बसेर पढिराख्ने भन्ने कुरा आउँदैन। हामीले पढ्ने भनेको कुरो घरमा बिहान बेलुका अथवा छुट्टीको दिनमा पढ्नुपर्छ। यसबाट चाहिँ नयाँ नयाँ कुरो थाहा पाइन्छ। आफ्नै विषय क्षेत्र आफ्नै प्रोफेसन पनि धेरै नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ र कतिहरू चाहिँ रिटायर भए पब्लिस भएको छ। त्यसै गरी मिसेल ओबामा उहाँको श्रीमतीले, त्यसै गरी अब हिलारी क्लिन्टन अब जोसुकै राष्ट्रपति भए तापनि आफ्नो कार्यकालमा पब्लिक लाइब्रेरीमा गएर पब्लिक केटाकेटीहरूलाई कथा वाचन गर्नुहुन्छ। आफू रिटायर भइसकेपछि अनि पब्लिक लाइब्रेरी अटोबायोग्राफी लेख्नुहुन्छ अथवा लेखाउनुहुन्छ बायोग्राफी अथवा यो चाहिँ उहाँको संस्कार हो, उहाँ अमेरिकनहरूको अथवा विकसित देशको नेताहरूको संस्कार हो। लर्निङ एजिलिटी अनि प्रोएक्टिभनेस, काम गर्नलाई चाहिँ आफै स्वतस्फूर्त भएर चाहिँ काम गर्नुपर्छ, न कि अर्कोले यसो गर अथवा अर्कोको आइडियामा गर्ने, अर्कोले केही भनेमा मात्रै गर्ने, त्यो चाहिँ होइन। प्रोएक्टिभनेस, आफू स्वतस्फूर्त भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब रिडिङको कुरो अघि मैले गर्दाखेरि रिड टु लिड भन्ने एउटा भनाइ पनि छ। टुडेज रिडर आर टुमरोज लिडर्स भनेर। अनि अर्को चाहिँ प्रोएक्टिभनेस मैले भनिहालेँ। लिड बाई डुइङ योर सेल्फ, आफूले गरेर नै उदाहरणको रूपमा एक्जाम्पलरी एउटा इक्जाम्पल सेट गरेपछि अरूले देखेर पनि, आफूले काम गरेको देखेर पनि अरू लाज भएर पनि काम गर्छन्। म चाहिँ ट्यु सेन्ट्रल लाइब्रेरीमा चाहिँ अब त्यसरी मैले आफ्नो टेबलमा पत्रिका कहिले पनि पढिनँ र म पुगिसकेपछि आफ्नो अफिसमा पुगिसकेपछि केही न केही काम म गरि नै रहेको हुन्थेँ र सम्पूर्ण सेक्सन 3 चोटि म राउन्ड लाउँथेँ, बिहान दिउँसो बेलुका गरेर। अलिकति काम फुर्सद छ भनेदेखि म केही न केही लेख्ने अथवा भनौँ त्यो एनुअल रिपोर्ट म आउनुभन्दा त्यहाँ सेन्ट्रल लाइब्रेरीको चिफ हुनुभन्दा अगाडि चाहिँ 4 वर्षसम्म पब्लिस भएको थिएन। म त्यहाँ गएपछि अघिल्लो वर्ष पनि पब्लिस गरेँ, लगातार 3 वर्ष मैले पब्लिस गरेँ आफै नै प्रोएक्टिभ भएर। अब तपाईँ एनुअल रिपोर्ट यो तपाईँ टाइप गर्नुहोस्, यो काम तपाईँ एनुअल रिपोर्ट तपाईँ फलानु गर्नुहोस् काम अराउँदै गयो भने उनीहरूले चाहिँ त्यो झ्याउ बान्छन् अथवा आफ्नो काम छोडी अब लेख्ने काम गर्न उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। काम लाउनु पनि एक त स्टाफ नभएको बेला, बरु आफै नै गरी चाहिँ काम पनि अगाडि बढ्छ। त्यो हुनाले चाहिँ प्रोएक्टिभनेस हुनु जरुरी छ। भोला सरले भनिहाल्नुभयो सेल्फ कन्फिडेन्सको लागि हाम्रो भोला सर जतिको व्यक्ति चाहिँ हामी एसोसिएसनमा सायद छैन होला जस्तो लाग्छ मलाई। सेल्फ कन्फिडेन्स हुनु अति आवश्यक छ। हामी अलिकति म चाहिँ अलिक साई नेचरको भएकोले गर्दाखेरि अलिकति बेला चाहिँ अप्ठ्यारो पर्थ्यो। तर म चाहिँ अलिकति सेन्ट्रल लाइब्रेरी चाहिँ भइकन चाहिँ अलिकति कन्फिडेन्स चाहिँ अलिअलि डेभलप चाहिँ गरेँ भन्छु। तर हाम्रो लाइब्रेरी साथीहरू धेरैजनाको चाहिँ सेल्फ कन्फिडेन्स देखेर मलाई कहिलेकाहीँ डाड पनि लाग्छ। जस्तो भोला सर हुनुहुन्छ, कन्फिडेन्टली बोल्ने, कन्फिडेन्टली अगाडि बढ्ने, त्यो राम्रो गुण छ उहाँको। र सेल्फ डिसिप्लिन चाहिँ चाहिन्छ। अघि पनि भनेको थिएँ मैले, अरूले देख्ने बेलामा चाहिँ देख्नको लागि चाहिँ डिसिप्लिनमा बस्ने, अरूले नदेखेर चाहिँ जे गरे पनि भयो नि भने त्यो किसिमको भावना, त्यो इन्टेग्रिटी नभएको भावना चाहिँ हुनु हुँदैन। अरूले देखुन् अथवा नदेखुन् आफ्नो सेल्फ डिसिप्लिन चाहिँ कायमै राख्नुपर्ने रहेछ। सेल्फ मोटिभेटेड, लिड बाई एक्जाम्पल, अघि प्रोएक्टिभनेस पनि कुरो आइसकेको छ। सेल्फ मोटिभेटेड हुनु पर्यो आफै नै, अर्काले गर अथवा अर्कोको देखेर आफू मोटिभेट हुने होइन, आफूले आफूलाई कसरी मोटिभेट गराउने त्यो हुनु पर्यो। टेक्निकल्ली सेभी, टेक सेभी हुनु पर्यो मान्छे। भोला सरले पनि भन्नुभएको छ कम्प्युटर स्किल अनिवार्य छ। टाइपिङदेखि लिएर पावर पोइन्ट होस् चाहे अरू कुनै पनि काम होस्, अब वेब सम्बन्धी भयो, सफ्टवेयर सम्बन्धी भयो, सम्पूर्ण कुराहरूमा चाहिँ अलिकति जान्ने चाहिँ हुनैपर्छ। म प्रमुख हुँ, मैले गर्नु पर्दैन, मेरो अन्तर्गतको कर्म सबअर्डिनेटरहरूले गरिहाल्छन् भन्ने कुरो चाहिँ आउँदैन त्यसमा। आफै गर्न सकेदेखि काम चाँडो हुन्छ र अरूलाई पनि लाज हुन्छ कि प्रमुखले आफै काम गर्दैछ, लिडरले आफै काम गर्दैछ अनि हामी पनि गर्नुपर्छ भन्ने स्वतः पनि देखेर पनि लाज हुन्छ। र मुख्यतः अफिसको काम अथवा आफ्नो संस्थाको काम, सङ्गठनको काम अगाडि बढ्छ। अनि
सबै कुरो त आइसक्यो, मैले छिटो छिटो पनि भने समराइज गर्दा भोलासले धेरै कुरो भनिसक्नु भएको छ। एउटा कुरो चाहिँ छुटाउनु भएको अब लिडरसिपको लागि चाहिँ गुड बुक्स त्यो सिफारिस अलिकति नाम दिन सकेदेखि राम्रो हुन्थ्यो कि भनेर चाहिँ मैले के किताबको लिस्टहरू चाहिँ मैले राखेको छु। यो किताबहरूमध्ये 5-7वटा किताब मैले पढि पनि सकेको छु, 2-4वटा किताब मेरो घरमा पनि छ। म चाहिँ लाइब्रेरियन भए पनि अफिसको किताब ल्याएर फेरि पढेर फेरि अफिसमा लाँदाखेरि त्यो अलिकति हुने हुनाले राम्रो किताब पुस्तक पसलमा देखेँ भने म किनिहाल्छु आफ्नै खर्चमा। त्यसरी मैले चाहिँ राखेको छु। र यो लिडरसिपको लागि एकदम वर्ल्ड फेमस किताबहरूको नाम चाहिँ म सर भन्छु। द 7 हेबिट्स अफ हाइली इफेक्टिभ पिपल, यो किताब किनेको पनि मैले 5-7 वर्ष भला पढ्न चाहिँ 8-10 पेजभन्दा बढी पढेको छैन मैले। पढौँला भनेर अफिसको काम बिजी भइयो। त्यसपछि अर्को गुड टु ग्रेट भन्ने किताब राम्रो किताब रहेछ। द 5 डिस्फङ्सन्स अफ अ टिम, त्यो पनि लिडरसिपको लागि राम्रो किताब रहेछ। लिडर्स इट लास्ट, यो पनि अहिले समसामयिक रूपमा एकदमै नाम चलेको किताब हो। हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल, यो किताब मैले सायद 5-6 चोटि पढेँ होला। यो पनि अल टाइम एभरग्रिन किताब हो, मसँग छ। मैले 15-20 वर्ष 20-25 वर्ष अगाडि किनेको र किताब छापिएको नै भयो होला 80-90 वर्ष। यो चाहिँ वर्ल्ड फेमस किताब, वर्ल्डको टप 10 मा पर्छ। हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल। हुन सबै कुरो लागू गर्न सकिँदैन, तर 2-4वटा कुरो मात्र लागू गर्न सकियो भने धेरै नै फाइदा हुने रहेछ। सिप अनि अर्को डेयर टु लिड, यो चाहिँ म हालसाल पढ्दैछु, 15 दिन जति भयो। किन चाहिँ मैले यो 2 वर्ष अगाडि किनेको थिएँ। ब्रेने ब्राउन भन्ने लेख्नु भएको लेडीले लेख्नु भएको। यसमा चाहिँ भल्नरेबिलिटी बारे कुरा उठाउनु भएको छ। भल्नरेबिलिटी भनेको चाहिँ आफ्नो कमजोरी देखिन्छ भनेर रिस्क लिन चाहिँ हिचकिचाउनु हुँदैन। आफ्नो कमजोरी देखिए पनि देखोस्, अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ यसमा सिकाएको छ। एकदम राम्रो। उहाँले त्यो ब्रेने ब्राउनले लेखेको किताब सबै किताब अति उपयोगी छ लिडरसिप सम्बन्धी। यो अरू किताब नपढे पनि हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल र यो ब्रेने ब्राउनको किताबहरू पढ्न अति उपयोगी हुन्छ। त्यसै अरू किताबहरूमा लज अफ लिडरसिप छ एउटा, लिन इन एउटा अर्को महिलाले लेख्नु भएको लिन इन, त्यो पनि वर्ल्ड फेमस किताब हो। डेभलपिङ द लिडर इन यु भन्ने अर्को छ किताब। इमोसनल इन्टेलिजेन्स, यो पनि मैले किताब किनेको छु तर पढ्न पाएको छैन। आर्ट अफ वार, अस्ति भर्खर लकडाउन सुरु हुँदा मैले पढिसकेँ। डेयरिङ ग्रेटली, त्यो ब्रेने ब्राउनले लेख्नु भएको अति राम्रो किताब छ त्यो पनि। अनि लिडरसिप इज एन आर्ट, यो पनि पढ्नलाई इच्छा लागेको छ मलाई। 360 डिग्री लिडर्स, त्यो पनि नाम चलेको किताब हो। द 1 मिनट म्यानेजर, यो पनि मैले पढेको छु त्रिचन्द्र क्याम्पसको लाइब्रेरी हुँदाखेरि। लिडरसिप एन्ड सेल्फ डिसेप्सन, यो पनि अति मलाई मन परेको किताब छ। पुस्तक पसलमा गएर किनेर ल्याउनेवाला छु म। लिडरसिप एन्ड सेल्फ डिसेप्सन, आफूले आफूलाई कसरी ठग्छौँ त हामी भन्ने कुरो चाहिँ यसमा देखाइएको छ। डिजिटल लिडरसिप, यो पनि कति राम्रो। अहिलेको जमानामा हामी टेक्निकल सेफी हुनुपर्छ भनेर अघि मैले कुरो उठाएको थिएँ। डिजिटल लिडरसिप भनेर त्यही एप्रोप्रिएट मिल्दोजुल्दो टाइटल राखेर चाहिँ किताब पब्लिस भएको रहेछ। यो पनि किताब पाएँ भने म पढ्छु। लिड लाइक ए पाइरेट, यो किताब पनि अहिले नाम चलेको रहेछ। अनि यसको साथसाथै गुगलमा यदि खोज्ने हो भनेदेखि लाइब्रेरी लिडरसिप सम्बन्धी पनि थुप्रै किताबहरू पब्लिस भएका रहेछन्। हामी अब नेपालमा चाहिँ अलिक किताबहरू जस्तो किताबहरू पाइँदैन। अब एमाजोनबाट चाहिँ अब पैसा खरिद गरेर हामी किन्न सक्छौँ, तर धेरै महँगो पर्छ त्यो। अमेरिका र विकसित देशहरूमा चाहिँ नयाँ पब्लिस हुने बित्तिकै त्यहाँको पब्लिक लाइब्रेरीले किताबहरू ल्याएर राख्छ, युनिभर्सिटी लाइब्रेरीले राख्छ। तर हाम्रोमा किताब पब्लिस, अब अमेरिकामा युरोपमा पब्लिस भएको किताबहरू यहाँ आउनलाई अब 4-5 वर्ष लाग्छ। अब ठुल्ठुलो नेताहरूको पब्लिस भएको किताब चाहिँ तुरुन्तै आइन्छ। जस्तो बाराक ओबामाले चाहिँ अस्ति 15 दिन अगाडि लेख्नु भएको विमोचन भएको किताब आइसकेको छ। त्यो अरू सकेसम्म हत्तपत्त वर्ल्ड फेमस किताबहरू, विदेशमा पब्लिस भएको किताबहरू यहाँ आउँदैन। हाम्रो लागि दुःखको कुरो, सबैभन्दा दुःखको कुरो, यहाँ पब्लिक लाइब्रेरी, राम्रो खालको पब्लिक लाइब्रेरी छैन। विदेशमा चाहिँ अब 7 दिन पब्लिक लाइब्रेरीहरू टोलमा छन्। अब सरकारी खर्चमा चाहिँ पब्लिक लाइब्रेरी स्थापना भएका छन्। त्यहाँ गएर चाहिँ जो कोही पनि पढ्न सक्छन्। हाम्रोमा अब पब्लिक लाइब्रेरीको नाममा काठमाडौँमा छ काठमाडौँ बेलिक पब्लिक लाइब्रेरी, त्यो पनि अरू अफिस जस्तै 7 घण्टा मेरो सिधो 1 मिनट मात्रै।
र अब नेसनल लाइब्रेरी पनि अब त्यस्तो गति छ। र अब काठमाडौँ नगरपालिकाले चाहिँ दरबार हाई स्कुलमा चाहिँ लाइब्रेरी खोल्ने भन्ने कुरो गाइने सुनेको थिएँ। त्यहाँको मान्छेलाई मैले भनेको थिएँ अफिसियललाई, यदि तपाईँहरूले लाइब्रेरी त्यहाँ पब्लिक लाइब्रेरी त्यहाँ खोल्नुहुन्छ भनेदेखि एउटा फ्लोर गर्नुहुन्छ भने ठुलो एउटा रिडिङ हल होस्, ताकि जो कोही आएर चाहिँ पढ्न सकुन्, यस्तो प्रोभिजन राखिदिनु होला भनेको छु। अब गभर्मेन्टको नै लाइब्रेरी सम्बन्धी उनीहरूमा अध्ययनको बानी छैन, रिडिङ हेबिट छैन, लर्निङ कल्चर छैन भने उहाँ लाइब्रेरीमा जाने कुरो पनि आएन र पढ्ने हेबिट पनि छैन। त्यो भएकोले गर्दा लाइब्रेरीहरू नेपालमा नभएको, पब्लिक लाइब्रेरीको डेभलपमेन्ट नभएको हो। र पब्लिक लाइब्रेरीको डेभलप नभएपछि जनतालाई पनि अप्ठ्यारो पर्यो, नेताहरूले पनि पढ्न पाउँदैन, अरूले पनि पढ्छु किताब लेख्छु भन्नेहरूले पनि घरमा वातावरण हुँदैन, र पब्लिक लाइब्रेरी नभएकोले गर्दाखेरि जान पाउँदैन। बहुत दुःखको कुरो यो छ। र फेरि पनि म यहाँहरूलाई धन्यवाद दिन्छु, विशेष गरी यो सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्समा लिडरसिप म्याटर्स इन लाइब्रेरिज भनेर आजको कार्यक्रम गर्नुभयो। यहाँहरूको कृतज्ञता ज्ञापन गर्दछु। र भोला सर एउटा लाइब्रेरी क्षेत्रमा चाहिँ एउटा डरो लिडर, एउटा उहाँलाई चाहिँ प्रवक्ताको मुख्य प्रेजेन्टरको रूपमा इन्भाइट गरेर गर्नुभयो। उहाँबाट धेरै कुरा सिक्यो। र यस अवसरमा मैले पनि आफ्नो केही कमेन्टेटरको रूपमा केही सानो प्रस्तुति दिन सकेँ। हुनसक्छ मैले केही कुरो समेटेँ, हुनसक्छ केही कुरो समेटेको भए ठिकै छ, गल्ती गरेँ अथवा छुटाएँ भनेदेखि क्षमा गर्नुहुनेछ। हुन चाहिँ देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट भनिन्छ। त्यस कारणले पुनः यहाँहरू सबैलाई धन्यवाद दिनुभयो। यस्तो धैर्य धारण गरेर यस्तो चाँडोको बेलामा अब 3 बजीदेखि अहिले 5:15 बजिसक्यो धैर्य धारण गरेर सुनिदिनु भयो। अहिले 41 जना हुनुहुँदो रहेछ अहिले हामी सुनिरहनु भएको। यहाँहरू सबैलाई मेरो धन्यवाद दिँदै मेरो प्रस्तुति यही नै टुङ्ग्याउँछु। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद छ। पुस्तकालय क्षेत्रका 2 जना नेतृत्वदायी हस्तीहरू भोला श्रेष्ठ र इन्द्र प्रसाद अधिकारीजीको कुराबाट हामीले धेरै कुरा जान्ने अवसर पाएका छौँ। र मुख्य प्रस्तुतिकर्ताको प्रस्तुतिमा थप उहाँले प्रकाश पार्नु भएको छ। म आइपी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम हाम्रो फेसबुकमा पनि लाइभ प्रस्तुति गरिदिनु भएको छ एनआरइएनबाट। र एनआरइएनले आज हामीलाई जुम उपलब्ध गराएर यो निर्बाध रूपमा उपयोग गर्न सक्ने बनाउनु भएको छ। हामीले कार्यक्रमको अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै र डिपार्टमेन्टको तर्फबाट सन् 2021 को नयाँ वर्षको शुभकामना पनि मैले व्यक्त गर्न चाहेँ। र अन्तमा हामीले कार्यक्रमको सभापतित्व भीम सरलाई गरेका थियौँ। भीम सर निस्किनु भएको हुँदा मैले हाम्रो एचओडी निरा मानन्दरजीलाई तपाईँहरूलाई सधन्यवाद सहित कार्यक्रम टुङ्ग्याइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र म यहाँहरूबाट बिदा मागेँ। धन्यवाद। एउटा कुरो म भनिहाल्नु है त, सरी एकैछिन। यहाँ धेरैले चाहिँ च्याट बक्समा मैले अघि हेर्न पाइनँ, च्याट बक्समा चाहिँ त्यो लिडरसिपको किताबको सूची मलाई दिनुहुन्छ कि भनेर लेख्नु भएको रहेछ। प्लिज मलाई चाहिँ मेसेन्जरमा चाहिँ भन्नु होला है, म पठाइदिन्छु। यो अब तुरुन्तै यो च्याट बक्स चाहिँ बन्द हुने हुनाले मैले अघि पढ्न पाइनँ, मलाई पठाउनु होला मेसेन्जर बक्समा, म पठाइदिन्छु लिस्ट। थ्याङ्क यू भेरी मच। हस् हस्। निरा म्याम, हेलो। हजुर, म्युट भइरहेकोले अलि अलमल भयो। ए हजुर। धन्यवाद लीला म्याम। यस वेबिनारमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई मेरो नमस्कार। मेरो आफ्नो पर्सनल प्रब्लमको कारण यो वेबिनार म बाहिरबाट जोइन भइरहेको छु र नेटवर्कको कारणले अलि जोइन हुन ढिला भएकोमा क्षमा याचना गर्न चाहन्छु। सर्वप्रथम आज लिडरसिप म्याटर्स इन लाइब्रेरिज विषयमा बडो रमाइलोसँग आफ्नो प्रस्तुति दिनुहुने भोला सरलाई धेरै धेरै धन्यवाद। उहाँ विभिन्न सङ्घ संस्थामा काम गर्नुहुँदा आफ्नो अनुभव हामीलाई सेयर गर्नुभयो, जुन हाम्रो लागि ठुलो शिक्षा र प्रेरणा साबित भएको छ। हुन त हाम्रो कोर्समा लिडरसिपको सैद्धान्तिक कुरा समावेश भएको छ, तर व्यवहारमा ती सैद्धान्तिक ज्ञान मात्र पर्याप्त छैन। हामीलाई भोला सर जस्ता सक्षम र सफल लिडरहरूको अनुभव प्रेरणा धेरै नै आवश्यक छ।
उहाँले गर्नुभएको योगदान हाम्रो लागि एउटा उदाहरणको रूपमा हाम्रो लाइब्रेरीको हिस्ट्रीमा रहनेछ। हामीलाई प्रत्येक पाइला पाइलामा हामीलाई प्रेरणा दिइरहनेछ भन्ने मलाई लागेको छ। उहाँको इक्जाम्पल लिएर हामीले काम गर्न सक्छौँ जस्तो मलाई लागेको छ। त्यसैले उहाँलाई आज म धेरै धेरै धन्यवाद दिन चाहे। समयको अभावले म धेरै बोल्दिनँ यहाँ। यसरी नै अब आजको वेबिनारमा कमेन्टेटरको रूपमा भूमिका निर्वाह गर्नुहुने आइपी सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आफ्नो कुरा यस कार्यक्रममा राखेर आफ्नो अनुभव पनि जोडेर यो कार्यक्रममा सुनमा सुगन्ध थपिदिनु भयो। कार्यक्रमलाई अझ रोचक बनाइदिनु भयो। भोला सरले प्रस्तुत गर्नुभएको कुरालाई अझ बढी स्पष्ट पारिदिनु भयो। हामीलाई लिडरसिपको बारेमा धेरै क्लियर गरिदिनु भयो। त्यसको लागि म उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर म्याडमहरू, विद्यार्थी साथीभाइहरूलाई धन्यवाद। आजको कार्यक्रम सफल पार्न सहयोग गर्नुभएका लीला म्याडम, भीम सर, पार्वती म्याम, सरिता म्याडम, एनआरएन सबैलाई म धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहे। सबैलाई धन्यवाद। थ्याङ्क यू। एउटा ग्रुप फोटो लिँदा हुन्थ्यो नि सबैको उपस्थित भएर यहाँ है। यसमा ग्रुप फोटो लिँदा तपाईँहरूलाई नि एउटा ग्रुप फोटो दिउँ। सबैजना स्क्रिनमा आउनुहोस् है। ग्रुप फोटो लिँदा यहाँ होस्टले लिनु पर्यो है ग्रुप फोटो। सबैले आफू आफू लिनुहुन्छ। होस्टले लिनु, होस्टले। म यहाँ स्क्रिनसटै लिएँ। ओके, सरी। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, थ्याङ्क यू सबैजना, धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई यो जुमको व्यवस्था मिलाइदिनु भयो।